देख्नेहरू भुई देख्दैनन्, भुई देख्नेहरू आकाश देख्छन् तर छुन सक्दैनन्। यो विडम्बनालाई चिर्नको लागि स्थापित एउटा अभियान डिमारिकाको अभियान, र यो अभियानलाई सफल बनाउन, यो अभियानमा साथ दिन पानाको यो सानो हलमा उपस्थित यो ठुलो मासलाई मैले एकैचोटि सम्बोधन गरेँ। नमस्कार, यो आवाज आत्माको फागुन महिनाको 16 गते आइतबार, तदनुसार फेब्रुअरी 28 तारिक 2021 डिमारिकाको आज औपचारिक रूपमा डिमारिका सार्वजनिक हुने दिन हो, र श्रद्धेय सृजनशील मनहरूमा केही पनि नमन, धेरै धेरै स्वागत। डिमारिकाकी एक संस्थापक संयोजक र कार्यक्रम प्रस्तुताबाट म आस्मा। सृजनशील मनहरू फुलको हाँगा, डाँच, पात, जरा यो सबै भागले मजाले काम गरेपछि मात्रै फुल फुल्छ। फुल त थपक्क फुल्ने हुने है, फुलले सौन्दर्य सुवास हो, तर पनि फुल आफ्ना अङ्गहरूबाट पर हुन सक्दैन। त्यसरी नै समाजमा पनि फुलहरू छन् जो फुल्नको लागि आतुर छन्, तर ती फुलहरू उनीहरूको अङ्गले सामाजिक अङ्गहरू जोड्छन्, तिनीहरूले काम नगरिकन फुल्न सक्छन् जस्तो लाग्दैन, अथवा कोही कोही निस्कियो भने पनि त्यो एकदमै गाह्रो कुरा हुन्छ। त्यसैले हामी व्यक्तिलाई समाजमा स्थापित गराउने अभियानमा छौँ। डिमारिकाको ट्यागलाइनमा हामीले राखेका छौँ, क्रिएटिभिटी लिड्स लाइफ, अर्थात् सृजनशीलताले जीवनको नेतृत्व गर्छ, र यो नेतृत्वमा यहाँहरू सबैलाई स्वागत गर्छौँ। डिमारिकाकी संस्थापक मनिषा गौचन र संस्थापक संयोजकको तर्फबाट म आस्मा, फेरि पनि यो उपस्थितिलाई धेरै धेरै धन्यवाद। कार्यक्रमलाई अगाडि बढाउँछु। आज उद्घाटनको दिन हो, त्यसैले आज अलिकति छ्यासमिस कार्यक्रम छ, भनेको आज हामी कलाका कुरा पनि गर्छौँ, र आज हामी गीतका कुरा पनि गर्छौँ, आज हामी कविताका कुरा पनि गर्छौँ, र आज हामी कविताको समीक्षाको कुरा पनि गर्छौँ। तर सर्वप्रथम उपस्थित अतिथिहरूलाई मैले अघि नै भनिसकेँ, आज दुईटा रोमा हामी बाँडिएका छौँ। मेरो बायाँपट्टि अतिथिहरू हुनुहुन्छ र मेरो दायाँपट्टि कविहरू हुनुहुन्छ, र बाँकी हाम्रा दर्शकहरू हुनुहुन्छ। यद्यपि हामी सबैजना अतिथिहरू कवि हौँ र सबैजना कविहरू अतिथि हौँ, तर पनि मैले मात्र भूमिकाको लागि सबैलाई मेरा प्यारा मान्छे, हाम्रा प्यारा मान्छे, हाम्रा वेल विसर भनेर चिनाउनको लागि मैले यो काम गरेकी हुँ। एकदम हतारमा छु, त्यस्तो तयारी खास केही पनि छैन, अनौपचारिक रूपमै हामीलाई कार्यक्रमको अन्त्यसम्म बसेर साथ दिनुहोला। आज मैले वरिष्ठ साहित्यकार दामोदर पुरासेनी किशोर र कवि स्वप्निल स्मृतिलाई चाहिँ समयको अलिकति उहाँहरूलाई अलिकति फ्लेक्सिबिलिटी दिएको छु, अरूलाई चाहिँ म दिन्न, मलाई माग्नु पनि भएको छैन कसैले, हामी विश्वास गर्छौँ। र नवीन छ आज भिडियोग्राफीमा, फोटो चाहिँ हामी यहाँ ग्रुप हुँदाखेरि सबैले लिदिनु होला म भन्छु। नवीन हाम्रो डिमारिकाको एउटा सदस्य हो, र मैले चिनाउनै पर्छ, म एकछिनमा आउँछु। आज एउटा पुरस्कारको पनि हामी सार्वजनिक रूपमा घोषणा गर्दैछौँ, साहित्यकार कल्पना श्रेष्ठ कल्पकुञ्ज, हाम्रो परिवारभित्रको मान्छे, मैले उहाँलाई कविमा पनि बोलाइनँ, अतिथिमा पनि बोलाइनँ, अहिले म एकैचोटि उहाँलाई मन्तव्यमा बोलाउँछु। उहाँको सञ्जीवनी उपन्यास सायद हामी मध्ये सबैले पढेका छौँ, पढ्नु भएको छैन भने पनि अब हामीहरूले पढ्छौँ मलाई विश्वास छ। र कविहरू अतिथिहरूलाई फुलद्वारा सम्मान गरिदिनको लागि म अप्सरा गिरीलाई अनुरोध गर्छु, तर म कार्यक्रमलाई चाहिँ अगाडि बढाउँदै नै लान्छु। अप्सरा, तिम्रो गाना सुनाउन सक्छौ अतिथि र कविहरू अनि कलाकारहरूलाई फुलले सम्मान स्वागत गरिदिनको लागि म अप्सरा गिरीलाई अनुरोध गर्छु। कार्यक्रमलाई म अगाडि नै बढाउँछु, यतिखेर एउटा स्वागत गीत राख्छु यो बिचमा, र स्वागत गीतको लागि म ईसा अछामीलाई बोलाउँछु। सागर बरु सुकेर गैजाला, जान्न माया कहिले नै सुकेर। म ईसाको बारेमा थोरै भन्न चाहन्छु। ईसा मल्टिपल डिजेबिलिटी भन्छौँ हामी, बहु अपाङ्गता हो ईसाको। आज यस्तो छ हाम्रो संरचना, त्यही संरचनाले गर्दा ईसा आज व्हील चेयर लिएर यहाँ आउन सकेको छैन, त्यसैले ईसालाई हामीले बोक्नु परेको छ। हामीले भन्नै पर्छ, हाम्रो यही संरचना पनि हामीले अपाङ्गता मैत्री बनाउन सकेका छैनौँ, हामीले प्रयास नगरेका होइनौँ, तर यो घरको जुन एउटा पहिलाको संरचना थियो त्यसले गर्दा यो संरचना पनि अपाङ्गता मैत्री हुन सकेको छैन। ईसालाई स्टेजमा ल्याइदिनु होला, त्यसपछि दिपेश थापा मगर तबलामा, ऊ पनि दृष्टिबिन भाइ भनिरहनु त पर्दैन, तैपनि मैले मात्र मेन्सन मात्रै गरेँ। हामी स्वागत गीतको रूपमा मायाको गीतलाई यहाँ पस्किँदैछौँ, हार्मोनियममा म आफै छु, यहाँले सहयोग गरिदिनु होला ईसा र दिपेशलाई। ईसा तपुरको होस्टेलमा बसेर पढ
पढिराखेको छ। किस्ता यही भौतिक संरचनाको कारणले विद्यालय जान त सक्दैन, तर किस्तालाई पढाउन त्यही होस्टेलमा एकजना टिचर आउनुहुन्छ। ईसा र ईसा जस्तै अरू ईसाहरूलाई पढाउन र त्यहीबाट पढेर स्कुलमा चाहिँ एफिलिएटेड भएर उसले चाहिँ जाँच दिन्छ र त्यही संस्थाको प्रतिनिधित्व गरेर आज सुरेश राज भण्डारी हाम्रो अतिथिमा हुनुहुन्छ। उहाँले पनि अहिले पछि सायद केही कुरा गर्नुहुन्छ होला। सायद यसरी यो सिभियर डिजेबिलिटी भन्छौँ हामी, एकदमै गम्भीर प्रकृतिको अपाङ्गतालाई केन्द्रमा राखेर खोलिएको यो यस्तो खालको होस्टेलहरू होइन, एकदमै पाउन गाह्रो छ। मलाई थाहा छैन अरू यस्तो खालको होस्टेलहरू छ छैन, यो थाहा नभएको कुरा त म भन्दिनँ, तर यो एकदमै राम्रो काम हो। तर उहाँहरूको सीमितता, उहाँहरूले चार पाँचजना महिलाहरू बाहेक अरूलाई राख्न सक्नु भएको छैन, किनकि उनीहरूलाई केयर टेकरदेखि हरेक कुराहरू चाहिएको छ। र अब हामी गीत प्रस्तुत गर्छौँ, एकैछिन सासबासको लागि लाग्ने थोरै समयलाई यहाँहरूले बुझिदिनुहुन्छ भनेर मैले विश्वास लिएको छु। यस कदरा मिलाउँदा हुन्छ हेलो। Thank you.
धन्यवाद, धेरै धन्यवाद दाई. थ्याङ्क यू ईशाल. ईशाले भर्खरै हो मैले उनलाई सरगम सिकाउन थालेको. यहाँहरूले आज अलिअलि बिग्रे पनि त्यसलाई बिग्रेकै हिसाबमा स्वीकार्नुहुन्छ भन्ने मैले विश्वास लिएकी छु, किनकि डिमारिकाले जुन उद्देश्य लिएको छ त्यो उद्देश्य भनेको एकदमै अनौपचारिक र एकदमै हामीले खोज्नुपर्ने व्यक्तिहरूलाई खोज्ने उद्देश्य हो. र त्यही उद्देश्य स्वरूप मलाई लाग्छ ईशाको यो आवाज भविष्यको आवाज हो, सङ्गीतको आवाज हो. हामी राजी छौँ भने ईशाको लागि एकचोटि धेरै धन्यवाद. अब भने क्रिएटिभिटी लिड्स लाइफ, अर्थात् जीवनका सबै कुराहरूको नेतृत्व सृजनशीलताले गर्छ. मान्छेले कति समस्याहरू सुल्झाउन सक्दैन किनकि उसँग सृजनशीलता छैन. सिर्जना भनेपछि त्यहाँ कला जोडिन्छ, साहित्य सङ्गीत जोडिन्छ, शिक्षा पनि चेतनाले भरिएको शिक्षा जोडिन्छ. त्यही सृजनशीलताको प्रतिनिधित्व डिमारीका एउटा अभियान हो. यो कुनै संस्था या अरू केही होइन. संस्थाहरू दर्ता हुन्छन्, दर्ता भएपछि त्यहाँ प्रतिनिधिको लागि पनि संस्था चाहियो नि भनेको पनि मैले सुनेकी छु. तर यो नितान्त मनिषा गौचन, आस्मा अर्याल, नवीन अधिकारी, कल्पना श्रेष्ठ कल्पुञ्ज र यहाँहरू सबैजनाको हो. त्यसैले यसमा हामी कसरी जोडिने, के गरेर जोडिने म यहाँहरूलाई भन्दै जानेछु. अहिलेको लागि उद्घाटनलाई अगाडि बढाउँछु र मैले आज दुई दुईजनालाई सङ्गीतबाट चाहिँ आज मसँग एकजना मात्रै हुनुहुन्छ सर. त्यो मैले आफ्नै कारणले गर्दा मैले अरूलाई बोलाइनँ, बोलाउन सकिनँ. त्यसको लागि म एकदमै मैले यतिखेर मेरो सङ्गीतका गुरुलाई पनि सम्झिराखेको छु र अरूलाई पनि सम्झिराखेको छु. मेरा विद्यार्थीहरू छन्, उनीहरूलाई पनि सम्झिराखेको छु. अप्सरा, नवीन सबै मेरै विद्यार्थीहरू हुन् र म अब चाहिँ कलाबाट पहिला म कलालाई बोलाउँछु, सङ्गीत, साहित्य, शिक्षा सबैबाट म बोलाउँछु र दुई दुईजना आएर एउटा एउटा मैनबत्ती बालेर हामी कार्यक्रमको उद्घाटन गर्छौँ. सर्वप्रथम एकदमै अग्रज व्यक्तित्व मैले अघि पनि भने, सिर्जना कलेजका प्रिन्सिपल, कलाकार, कला समीक्षक मदन चित्रकार सर, उहाँलाई म कलाको तर्फबाट बोलाउँछु र कवि कलाकार सुरेन्द्र महर्जन अम्बर, उहाँ कलाकारकै रूपमा आज मैले उद्घाटनमा चाहिँ उहाँलाई पनि सहयोग गराउँछु. उहाँहरू दुईजनाले सामूहिक रूपमा कलाको प्रतिनिधित्व गरेर डिमारिकालाई सफलताको लागि कामना गर्नुहुनेछ. मैले कला भनिन्छ, कला आफै बोल्छ हुन पनि हो. यो सिर्जनाको एउटा आयाम हो जहाँ हामी आफ्ना कुराहरूलाई कोर्छौँ, आफ्ना कुराहरूलाई कोरेर व्यक्त गर्छौँ र यो कला पनि डिमारिकाको एउटा पक्ष हो, एउटा आस्पेक्ट हो. दिस इज वान अफ द आस्पेक्ट. त्यसपछि म बोलाउँदै जान्छु. म यतिखेर गोविन्द सर आइपुग्नु भयो, गोविन्द प्रसाद आचार्य, डाक्टर गोविन्द प्रसाद आचार्य. मैले अघि नै भूमिका बाँधिसकेँ. सरलाई धेरै धेरै स्वागत गर्छौँ हामी हाम्रो कार्यक्रममा. र अब म साहित्यतर्फ जान्छु. साहित्यमा म बोलाउन चाहन्छु. मसँग यतिखेर विप्लव प्रतीक दाई हुनुहुन्छ, म विप्लव दाईलाई बोलाउँछु साहित्यबाट. र त्यसपछि मसँग एकदमै मलाई माया गर्ने म्याम हुनुहुन्छ डाक्टर रजनी ढकाल. म उहाँलाई पनि साहित्य तर्फबाटै उद्घाटनको लागि बोलाउँछु. विप्लव प्रतीक दाई र रजनी म्यामलाई साहित्यको प्रतिनिधित्व गरिदिनु हुन अनुरोध गर्छु. हामी सबैजना कवि हौ, हामी सबैजना कथाकार हौ, हामी सबैभित्र त्यो चिज छ. तर त्यही आफूभित्रको कविता, त्यही आफूभित्रको कथा उजागर गर्न नसक्दा आज कति मान्छेहरू आज मानसिक रोगको शिकार भइराखेका छन् अथवा कुण्ठित छन्, मलाई यस्तो लाग्छ. सबै मान्छेभित्रको कथा, कविता, सहजता, कला, सङ्गीतलाई उजागर गर्नु पनि डिमारिकाको एउटा उद्देश्य हो. हामीले साहित्यको उद्घाटन गरिरहेका छौँ. डाक्टर रजनी ढकाल र विप्लव प्रतीक दाई. त्यसपछि म सङ्गीतबाट म अन्तिममा बोलाउँछु, म मनिषा दिदी र सरलाई सँगै बोलाउँछु. म शिक्षामा जान्छु. मैले अघि पनि भने कि शिक्षा भनेको हामीलाई कोर्स बुकको शिक्षाको कुरा हामीले गरेका होइनौँ. त्यसमा पनि हामीले काम गर्नुपर्छ होला कतिपय अवस्थामा, त्यो बेग्लै कुरा हो. तर हामीले हरेक किसिमका शिक्षाका कुरा गरेका हौँ. मान्छेभित्र पसेर मान्छेको अन्तर्निहित चेतनासँग काम गर्ने रिस्क, चुनौती लिएका हौँ र यही चुनौतीमा हामीलाई
सफलताको कामना गर्दै शिक्षाको तर्फबाट उद्घाटन गरिदिनु हुनको लागि म डाक्टर श्रीधर गौतम र डाक्टर सावित्री श्रेष्ठ म्यामलाई म अनुरोध गर्छु। उहाँ सबैजना प्रोफेसर हुनुहुन्छ। डाक्टर सावित्री श्रेष्ठ म्याम, उहाँले धेरै आवाजहरू हिंसाको विरुद्धमा, विशेष गरी उहाँका आवाजहरू उठ्छन् र सामाजिक रूपमा पनि उहाँले आफूलाई एउटा अभियन्ताको रूपमा उभ्याइरहनु भएको छ। व्यक्तिगत रूपमा उहाँले आफ्नै परिवारबाट त्यो विद्रोहको द्वारा सुरु गर्नुभएको छ। अनि डाक्टर श्रीधर गौतम उहाँ मेरो आफ्नै गुरु हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ। पाटन कलेजमा उहाँले मलाई इङ्ग्लिस पढाउनुहुन्छ। त्यो हिसाबमा म उहाँलाई गुरुको रूपमा पनि म उहाँलाई उद्घाटनको लागि बोलाउँछु शिक्षाको तर्फबाट। त्यसपछि अब सङ्गीतको पालो आयो। सङ्गीतमा मैले अघि पनि भने, सङ्गीतकर्मी अनि एकदम सामाजिक भावना पनि भएको, स्कुलमा पनि सिकाउने, आफ्नै इन्स्टिट्युटमा पनि सिकाउने, एकदमै भ्याउने, खट्ने एकजना सजिलो, एकदमै सहज व्यक्ति हुनुहुन्छ दामोदर अधिकारी सर। उहाँलाई सुर ताल यो कुरा भन्दा पनि उहाँले पनि बच्चाहरू सानादेखि ठुलासम्मलाई सिकाउने भएर उहाँलाई त्यो एकदम सजिलो लाग्छ, त्यही भएर मैले आज बोलाएको हुँ। दामोदर अधिकारी सर र हाम्रो अभियानको तर्फबाट, दिदी बहिनीको तर्फबाट उद्घाटन गरिदिनको लागि म मनिषा दिदीलाई अनुरोध गर्छु। मनिषा दिदी, हामीले आज 10 क्यान्डल बालेका छौँ। एउटा चुनौती हरेक क्षेत्रको हामीले उठाउँछौँ भनेर हो, र एउटा चुनौती यहाँहरूले उठाउनुहुन्छ भन्ने हाम्रो सामूहिक प्रतिबद्धता हो यो उद्घाटन। मैले यसरी भन्न चाहेँ, कला, साहित्य, सङ्गीत र शिक्षा, यो चारवटा क्षेत्र हाम्रो क्षेत्र। र अब भने म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यतिखेर अब चाहिँ मैले कार्यक्रमको एउटा महत्त्वपूर्ण हिस्सालाई जोड्छु, तर त्योभन्दा अगाडि पहिला म कला नै देखाउँछु, त्यो भएपछि सजिलो हुन्छ। आज एउटा विशेष दिन परेको छ, म यहाँहरूलाई अवगत गराउँछु। यसको लागि म अलिकति भूमिकामा बस्नुपर्ने हुन्छ। जतिखेर मनिषा दिदीलाई मैले पाठक भएर भेटेकी थिएँ, त्यसो त कल्पना श्रेष्ठ कल्पपुञ्ज दिदीसँग पनि मेरो सञ्जीवनीको पाठक र एउटा अन्तर्वार्ता लिने कार्यक्रम प्रस्तुताको रूपमा पहिलोपटक भेट भएको हो, र पहिलोपटक नै अवार्ड फाइनल भएर पनि हामीले चाहिँ ओके गरेर आएको हो। तर पनि मनिषा दिदीलाई पनि मैले त्यस्तै रूपमा जब उहाँको व्हाइट केन र वल्लीको डायरी पढेँ त्यसपछि मैले भेटेँ। तर त्यतिखेर दिदी चाहिँ हरेक कुराहरूबाट उहाँको लाइफ जीवन चलिरहँदा पनि एकजना उहाँको अत्यन्तै प्रिय मान्छे डेनिस मारिका उहाँ चाहिँ बित्नु भएको थियो, र त्यो पीडामा, त्यो शोकमा मैले दिदीलाई भेटेँ। त्यतिखेर धेरै समयसम्म पनि उहाँका सपनाहरू उहाँले मलाई सेयर गरिरहनुहुन्थ्यो, तर काम गर्ने मुडमा उहाँ हुनुहुन्थ्यो, किनभने डेनिस मारिका उहाँको आमाको स्पेसमा बस्नुभएको एकजना दिदी हुनुहुन्थ्यो। मैले त्यो स्पेस त म कहिले पनि पुरा गर्न सक्दिनँ, तर पनि मैले हामीले काम गर्दै जाने क्रममा यो 3 हाम्रो जति कुराहरू भयो, डेनिस मारिका जो चाहिँ एकजना आर्टिस्ट हुनुहुन्थ्यो होइन, र नेपालमा उहाँले सामाजिक रूपमा धेरै कामहरू गर्नुभएको थियो, जसमा मनिषा दिदी पनि सामेल हुने उहाँले अवसर पाउनु भएको थियो। त्यसैले उहाँद्वारा चित्र बनाइएका चित्रहरू, डिमारिकाले भूगोल भन्दैन, जस्तै फेसबुक पेजहरूमा पनि हामीले गीतहरू राख्दा कतिले हामीलाई नेपालीमा भन्नुहुन्छ, हामी कलालाई विश्वास गर्छौँ, साहित्यलाई माया गर्छौँ, सङ्गीतलाई हामी माया गर्छौँ, शिक्षाको कुरा गर्छौँ भने हामी यो सबै कुरा युनिभर्सल कुरा हो भन्ने कुरामा पनि विश्वास गर्छौँ। मैले धेरै बोले, माफ गर्नुहोला, अलिकति भूमिका बाँध्नु थियो। डेनिस मारिकाको आज जन्मदिन परेको छ। हामी डेनिस मारिका र डेनिस मारिका जस्ता धेरै मारिकाहरूलाई स्मरण गर्छौँ, जसको लागि, जसले नेपालको लागि काम गर्नुभएको छ, र उहाँहरूबाट हामी सिक्छौँ कि हामीले हाम्रो देश विकासको लागि कसरी काम गर्नुपर्ने रहेछ। यो डेनिस मारिका, डिमारिका नाम हामीले यसैबाट जुलाएका हौँ, तर हामीलाई कति प्रश्नहरू आएका छन्, म प्रश्न जवाब के दिन्छु भने, डिमारिका नाम राखेर हामीले कुनै डोनेसन पाएका छैनौँ र पाउनेवाला पनि छैनौँ। पायौँ भने हामी स्वदेशी या विदेशी डोनेसन प्रोजेक्ट सहित वेलकम गर्छौँ। यो कुनै अरू अर्थमा राखिएको नाम होइन, नाम जुराउँदा आफ्नो प्रिय व्यक्तिको नाम जहिले पनि राख्न पाउँछ, त्यसैले यो डिमारिका भएको हो। र यो नाम मलाई एकदमै मनपर्ने नाम हो, हामी सबैलाई मन परेको छ जस्तो लाग्छ मलाई, एकचोटि ताली राख्यौँ भने यो ब्रान्डै भएछ भने नेपाल डिमारिका होला, डिमारिका नेपाल होला या अरू केही होला, तर डिमारिका इज डिमारिका नाउ। वी आर होइन, हामीले यो सार्वजनिक गरिसकेका छौँ आज डिमारिकालाई। ल, अब चाहिँ नवीन अधिकारी सहजकर्ता हुन्छ यसको। नवीन, हामी स्लाइडमा रेडी हुन सक्छौँ तत्कालै? एकछिन टाइम लाग्छ भने म एउटा कविता बोलाउँछु बिचमा, त्यसपछि हामी त्यति स्लाइड पनि रेडी हुन्छ भन्ने मलाई विश्वास छ। र म कविहरूतिर जान्छु, कविहरूबाटै म कविता सुरु गर्छु।
म सुरुमा कविता वाचनको लागि म आज भुवन शिवाकोटी चौघरे दाईलाई बोलाउँछु। भुवन दाईको कविता यो वायरलेस माइक निकालेर दिँदा हुन्छ नि? त्यो हुन्छ हाम्रो प्रोजेक्टर रेडी हुँदै गर्छ र आज उपस्थित कवि अतिथिहरूलाई हामीले सानो सम्झना पत्र सम्मान पत्र भनौँ होइन त्यसको पनि व्यवस्था गरेका छौँ। यहाँहरू सबैले त्यो लिएर खाजा खाएर हामी एकदम अनौपचारिक रूपमा छुट्टिन्छौँ भन्ने मलाई पुरा विश्वास छ। म दाईको कविता सुन्छु यतिखेर हामी सुन्छौँ। मैले अलिकति बिचमा भयो आफ्नो बहिनी अलिकति सर्नु अनुरोध गरेँ ठिक छ एकदम कम्फर्टेबल कार्यक्रम अलिकति फरक खालको रहेछ। कस्तो कविता सुनाउँ जस्तो लागेको थियो मैले सुनाउनु पर्ने प्रेमिल कवितै रहेछ तर यो मुड चाहिँ एक्कासी खोज्नलाई टाइम भएन अकस्मात उहाँले नाम लिनु भयो त्यसले गर्दा कविता एउटा गुलाम शीर्षकको कविता मैले यहाँहरूको बिचमा राख्न चाहेँ। प्रेमिल कविताको लागि चाहिँ अब खोज्न टाइम नै लाग्ने भयो मैले। मेरो कविताको शीर्षक गुलाम। सुन्दर हुन्छन् घोडाहरू, सुन्दर हुन्छन् घोडाहरू, गलामा लामो रौँको जगर, पुच्छरमा कपालको गुत्थो, फरक लाग्छ अरूभन्दा सौन्दर्यमा। खान पाए पनि नपाए पनि स्वतन्त्र भइन्जेल हिँडहिँडाउँदै दौडनु, उफ्रनु र शान्त रहनु घोडाको विशेषता। लगाम नखैँचिएसम्म दौडनु, मुख कसिएपछि चुपचाप रहनु, दायाँ बायाँ नहेरी सिधा सिधा हिँड्नु घोडाको अर्को विशेषता हो। पिठ्यौमा भारी बोकिएको मान्छे होस् वा मूर्ति, पिठ्यौमा भारी बोकिएको मान्छे होस् वा मूर्ति, उनीहरूलाई केही फरक पर्दैन। दौडाएपछि मरुन्जेल चुपचाप दौडन्छन् हिँडहिँडाउने, केवल विश्राम पछिको समय मात्र। गधाहरू, गधाहरू उस्तै प्रजातिका भए पनि होचा हुन्छन्, गधाहरू उस्तै प्रजातिका भए पनि होचा हुन्छन्, भारी नै बोक्छन्, बोझ हल्का नै भए पनि घोडा जसरी दौडँदैनन्। तर घाँटीमा झुन्डिएको घण्टले पाइला पाइलामा भ्युजाउँछ, अझै बाँकी रहेको दासत्वको अवशेषमा विद्रोह। टङ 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 भारी बोक्ने घोडा खच्चर गधाभन्दा फरक भए पनि, भारी बोक्ने घोडा खच्चर गधा भन्दा फरक भए पनि गुलाम खान पाएपछि जय जयकार गर्छ। लगामले मुख नकसिए पनि आदेश अनुसार अक्सर मुख खोल्छ र बन्द गर्छ। अरूलाई गज्याएर अरूको पिठ्यूमा चढ्नेहरू, अरूलाई गज्याएर अरूको पिठ्यूमा चढ्नेहरू मालिक भन्नेहरू पनि हो यस्तै हुन्। जब उनीहरू अग्रासनमा पुग्छन् आफ्नो अभिष्ट पुरा गर्छन्। तर विडम्बना, मान्छेहरूलाई मान्छेकै भारी बोकाएर लगाम खैचने तिनै मालिकहरूको पूजा गर्छ यो गुलामहरूको समाज। हस् त धन्यवाद। कस्तो मिठो कविता, दाईको फेरि वाचन पनि त्यस्तै खालको हुन्छ। घोडा र घोडालाई गुलामसँग जोडेर उहाँले कस्तोसँग भन्नुभयो, हामी घोडा भेडा, अस्ति मैले एउटा कविता लेख्दै थिएँ झिङ्गा, होइन विभिन्न कुराहरू जोड्न सकिन्छ। कस्तो मिठो कविता, एकदम राम्रो लाग्यो दाई, धेरै धेरै धन्यवाद। र अब यही नै हामीले कुरा भन्यौँ कि यहाँहरू त्यो एउटा भ्रम हामीलाई हुनसक्छ, जहिले पनि हामी त्यो कुराहरू गरिराख्छौँ, तर यो नितान्त मनिषा गौचन, आस्मा हरियाल, नवीन अधिकारी र अहिले हाम्रो परिवारभित्र जोडिनु भएकी सदस्य कल्पना श्रेष्ठ कल्पपुञ्जको समूह हो यो, यहाँहरूको पनि हो। र मैले भने सपनाहरू लिएर डिमारिकामा जोडिनुहोस्, त्यो कलासँग सम्बन्धित, साहित्यसँग सम्बन्धित, चित्रसँग सम्बन्धित, सङ्गीतसँग सम्बन्धित, हाम्रो यो क्राइटेरियाभित्र एउटा फरक सपना, कुनै भाषण गर्ने कार्यक्रमको सपना भन्दा पर अलिक फरक खालको कुनै सोच छ भने प्लिज लिएर आउनुहोस्, हामी त्यसै गरी नै यहाँहरू डिमारिकामा जोडिन सक्नुहुन्छ, आफ्नो अभियान लिएर जोडिन सक्नुहुन्छ। हामी आह्वान गर्छौँ, आजको यो कार्यक्रम आह्वानको कार्यक्रम पनि हो। धेरै खुसी छ आज म, समय पनि अलिकति गइसकेको छ, त्यही भएर म अलि टाढै बौद्धदेखि आएको, त्यही भएर आसामको अनुरोधमा अस्ति हामी नाइन जम्मा कुरा भएको थियो, बिजी टाइम छोड्दै बहिनीसँग एकदमै भेट्ने मनमा एकदमै भएको थियो, त्यही भएर आज भेटै भेटेको छु। म आज तपाईँहरूकोमा एउटा कविता सुनाउँछु,
कविता लेखेको 15-16 वर्षै भयो, बिचमा अलिकति ग्याप भयो, मेरो बच्चाहरूको बच्चा भयो, अब त्यस्तै ग्याप भयो, अहिले चाहिँ बच्चाहरू स्कुल जान्छ, ठुलो भयो, त्यही भएर चाहिँ अलिकति मुक्त फ्री भएर चाहिँ हिँड्न थालेको छु। केही समय अगाडि लकडाउनमा घरमै बस्यो, त्यही बेला लेखेको एउटा कविता छ यो। कविताको शीर्षक छ ऊ त्यो जुन मेरो पनि हो भन्ने शीर्षक राखेको छु मैले। सुन्नुहोस् न, ऊ त्यो डाँडा माथिको जुन मेरो पनि हो है, जुन मैले घाँगरको फेरो समातेदेखि देख्दै आएको हुँ। हेर्नुहोस् त त्यो हरियो पहेँला लिला अनि राता लुङ्गरहरूमाथि जुन कति हाँसेको म जस्तै गरी, जुन हाँस्दा मैले राजले आधा च्यातिएको घाँगरको फेरोले मुख छोपेको थिएँ, ऊ त मेरो त्यही भि ऊ त यही मेरो घाँगरको फेरोमै पो अल्झिएको देखियो। आहा, जुनले मेरो घाँगरको फेरो जस्तै आधा देख्दा खुब हाँसो छुटेको थियो मेरो। मेरी आमा घाँस काटेर टोपु भन्नुहुन्थ्यो, म भने जुन सधैँ हाँसेर मेरो मेरो घाँगरभरि त्यो मेरा अबोध आँखाहरूले उसको सुन्दरता भर्थे। जुनलाई म आफ्नो खेल्ने साथी ठान्थे, जब शरीरका मांसपेशीहरू विकसित हुँदै गए, मेरा मनहरू ठुला गए, मनहरू ठुला हुँदै गए, मस्तिष्कहरू बढ्दै गए, म माथि थुप्रिँदै गए, यहाँका पहाडहरू पाठशाला जाने उमेरमा जुनका भुवाले थुके, मेरा कलिला मस्तिष्कहरू भरपेट खानुपर्ने बेलामा आधा पेटसम्म खाना नपाएर भोकको बजारमा उमेरलाई बन्दकी राखेर, कहिले सडक किनार छेउ, कहिले बुढो रुखको छहारीमा दिनभरि फनी घुमिरहे एउटा अनिलो जिन्दगी हर दिन घुमाइरहनु हुन्थ्यो मेरी आमाले जिन्दगीको हर मोडहरूमा दुःखको मदानी। कहिले ठुला ठुला होटेलहरूको चुरो चुरो भाँडोहरूमा, कहिले आफूले देख्न गाडीहरूको गाडीहरूमा खुसी रह्यो, अनि कहिले कहीँ त रहरका एक थान पोकाहरू बोकेर एउटा आराम गन्तव्यतर्फ हिँडेका यी खाली खुर्पचाहरू लामा लामा रेलवे स्टेसनतिर गुप्पाहरू सबैको टेन्सन हाँसेर भोकै निम्ति हजारौँ पटक कागज गरे, मेरा अबोध आँखाहरूबाट चेतनशील आँसुहरू बगिरहेछ। हेर्नुहोस् मेरो आँसुको परिभाषा जुनले मात्रै बुझ्न सक्छन्, किनकि ऊ मेरो बाल्यकालको साथी हो, मेरै श्रीमाथि जुनले झारेको आँसु र मैले झारेको आँसु एउटै होइन र धन्यवाद। धन्यवाद दिदी। जुन र जिन्दगीको कविता यहाँ उहाँले सुनाउनु भयो, सजना गोले तामाङलाई धेरै धेरै धन्यवाद। र म कार्यक्रमलाई अगाडि बढाउँछु। यतिखेर डिमारिकाकै बारेमा अलिकति कुरा गरेर कविता पनि वाचन गरिदिनुको लागि म डिमारिकाकी संस्थापकको हिसाबमा मेरी साथी र मेरो एकदमै प्यारी दिदी भने अघि पनि मनिषा गौचन कवि उपन्यासकार हुनुहुन्छ, उहाँको त्यो आइडेन्टिटी पनि छ, समाज सेवाको उहाँको भइहाल्यो, एकदमै सेन्सिटिभ मान्छे हो, एकछिन अर्को त्यसो हो भने म एउटा कविता नै जोड्छु यतिखेर। हुन त उहाँलाई हामीले मैले अघि भने लोक कवि हुनुहुन्छ उहाँ भनेर भने, र लोक कविकै रूपमा नै उहाँको कविता सुन्छौँ हामी एकछिन, अलिकति माहौल पनि ताक्छ उहाँको कविता आएपछि। हृदय अधिकारी हुनुहुन्छ कवि, हृदय अधिकारी अब कविता वाचन गर्नुहुन्छ। राम गोपाल दाई कविको रूपमा हजुरलाई पनि स्वागत गर्छु। राइट साइडमा ए स्वागत फुला स्वागत फुला न झरोज भुइँमा भुइँमा झरे दिएको के महिमा, स्वागत फुला न झरोज भुइँमा झर्यो भने यो फुलको के महिमा,
मैले गीत भर्खरै बनाएको हुँ है, मैले पनि मैले बनाएको हुँ है। ए श्रद्धा फुल पाएको मैले शुभ मङ्गल भन्दिनु सबैले, श्रद्धा फुल पाएको मैले शुभ मङ्गल भन्दिनु सबैले। मेरो नाम हृदय अधिकारी, यो कविता भन्ने म गरिनुभयो यसको लागि चाहिँ म आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। झन् धेरै त हाम्रो आस्मा बहिनीले फोन गरेर बोलाउनु भयो मलाई, यसको लागि चाहिँ म धेरै आभारी छु। जिन्दगी सफल होस्, भगवान्ले जे दिनुभयो छ त्यो भरि स्वीकार गर्नुभयो छ। भेट भएको करिब करिब 6 वर्ष जति भयो होला, उहाँ जहिले पनि एकनास हुनुहुन्छ, हाँसी खुसी हुनुहुन्छ, यही मलाई आनन्द लाग्छ। अब म कविता भन्छु, कविताको शीर्षक छ कोरोना। अहिले के प्रसङ्ग भएको नदिनु होला, किनभने अहिले कोरोनाले चाहिँ आतङ्कित भएको छ विश्व नै। कोही जाने यति मरे अरे भन्छन्, कोही सन्चो भयो अरे भन्छन्, कोही जाने फेरि सुरु भयो अरे भन्छन्। 9 महिना त हामी घरबाट निस्कन नै पाइएन, त्यस कारण यही विषय म यति आएको छु। धन्यवाद, म कविता भन्न चाहन्छु। ए दोधार मैठन वैज्ञानिक पानी खेलै भयो विज्ञानको खेल पानी, ब्रह्म विष्णु शिवको सृष्टि कोरोनाले लगायो कुदृष्टि, सृष्टि चक्र भन्छ सधैँ ठुलो शक्ति मेरो, सृष्टिलाई नै जित्न सक्ने कस्तो शक्ति तेरो, न पैसाको न शक्तिको न यौवनको काम, सबैलाई जित्न सक्ने भाइरस तेरो नाम, विष डुब्यो आँसुको भेलमा, मानव जीवन जाने भयो खेल खेलमा, शक्ति राष्ट्र एक आपसमा मुकाबिला गर्न, त्यही राष्ट्रले बनाएको शक्ति प्रयोग गर्न, त्यो वस्तु नै मानवलाई हुन गयो घात, कोरोना रोग फैलिएको त्यही किरणबाट, छोपिसक्यो विश्वकै देश प्राणघातक कोरोना भाइरस, सुरु हुने चाइना राष्ट्र पुरानो हो गाउँ, वैज्ञानिकले राखिदिए COVID-19 नाउँ, विश्वलाई नै ढाकिसक्यो बोकी विश्व थैलो, घसघतेमै बसाइ सर्दै मानवको दैलो, बोकी हिँड्दै विश्वको थैलो, घज घच्याउँदै मानवको घर दैलो, चाइना देशमा सुरु भई अमेरिका गयो, अमेरिका पुगेपछि झन् सक्रिय भयो, जसले गर्छ धनको सेकी उसकै सेकी ढाल्यो, बिना कारण मृत्यु वरण सबलाई रुन पार्यो, मानव जीवन चुनौती रह्यो, कोरोनाले आफ्नै घर जेल भयो, इटालीमा फालिदिए पैसा सडकमा, पैसा हाउरी धनकी देवी भुल थियो र केमा, धन सम्पत्ति यो रोगलाई काम हेर हेर, त्यही भएर पैसा फाले बेकार सम्झिएर, अझै पनि होसियार बनाऊ छैन अब कोरोना नभनौ, चिकित्सक बिके पनि दोरारमै छन् सब, कोही भन्छन् भ्याक्सिन बन्यो निको हुन्छ अब, एउटा चिठी कोरोनालाई पठाउँछु मैले, खबरदारी होसियार गराइदिस तैँले, बोकी हिँड्दै विश्वको भारी भत्काइदी सृष्टिकै फुलबारी, प्राणघात कोरोना आयो शक्ति राष्ट्र सबैले हार खायो, प्राणघात कोरोना आयो शक्ति राष्ट्र सबैले हार खायो, शक्ति राष्ट्र सबैले हार खायो। धन्यवाद स्वामीजी, कविहरूको विविधता आफ्नै किसिमको छ र त्यही विविधतालाई समेट्ने प्रयास गरेकी थिएँ मैले। नवीन, मैले फोटो पनि खिच भन्छु है तिमीलाई, सबैजना आउने गरी। ओके, अब म अगाडि बढाउँछु, अब चाहिँ मैले मनिषा दिदीलाई बोलाएँ है, ल दिदीको पालो, त्यसपछि कार्यक्रम अझ अगाडि बढ्यो है, यो पछि के भनेको
कविता म आफै कोभिड बोकेर हिँडिरहेको नि सक्छु नि तर केही छैन यहाँ उपस्थित सम्पूर्ण प्रिय मनहरूलाई मेरो हार्दिक अभिवादन। आज यो जे भइरहेछ एकदम अनौपचारिक रूपमा भइरहेछ, मलाई फेरि अनौपचारिकता नै एकदमै मनपर्छ। उहाँ हाम्रो भर्खर कविता वाचन गरेर जानुभएको छ कि मनिषाजी साडी लगाएर आउनु चाहिँ फोटो खिच्नुपर्छ भनेर साडी कहिले नआउँदैन। म चाहिँ असल काममा विश्वास गर्छु, असल मनमा विश्वास गर्छु, मोहल्लामा कुरामा त्यसमा चाहिँ म विश्वास गर्दिनँ। त्यस कारण नै म आत्मासँग छु। आत्मालाई मैले सम्पूर्ण रूपले विश्वास गरेको मान्छे हो, सम्पूर्ण रूपमा मैले माया गरेको मान्छे हो। उनी कसरी आइन्, के गरेर आइन् उनले अगाडि पनि बताइसकिन्, त्यो कुराहरू म फेरि पनि दोहोऱ्याउन त चाहन्न। तर सृजनाकै कारण उनी म सामान्य आइन्, मैले लेखेको मेरो व्हाइट इनले कमाएको सम्पत्ति हो छु म आत्मा। आज म इमोसनल भावुक पनि छु, खास त म केही तयारी पनि छैन। म हिजो राति मात्र पोखराबाट आएको, अलिकति दुःखमै थिएँ। त्यहाँ पनि मेरो एकजना आफ्नो परिवारकै दाइ बित्नु भएको भएर म त्यहाँ थिएँ, राति आइपुगेँ। तर यो सबै तयारी सबै कुराहरू आसमाले गरिराखेको थियो, अनि म फेरि एकदमै आसमाको काममा त अब मैले त्यो भनिराख्नु पनि पर्दैन। यो अघि नै भने हामी औपचारिक रूपमा छैनौँ, अनौपचारिक। र यो डिमारिकाको नामसाम सबै कुराहरू आसमाले भनिसक्यो, र यो एउटा सपना पनि हो। मलाई लाग्छ हामी सपनाको त्यो डाँडामा पक्कै पनि पुग्नेछौँ। र त्योभन्दा अगाडि म एउटा सानो कविता वाचन गर्छु, र अर्को पनि कविता वाचन गर्नु भनेर आसमाले भनिरहेछ, तर आउ ट्राई है। यो छोटो कविता राख्नुमा छ, सपना र मृत्यु। मुस्कान बोकेको मृत्यु मर्न पाऊ, मलाई सधैँ चाहना हुन्छ मुस्कान बोकेको मृत्यु मर्न पाऊ। ठिक त्यति बेला तिमीले आँखाका नानीहरू, ठिक त्यति बेला तिमीले आँखाका नानीहरू कतै नगुमाई बिचमा ल्याएर राख्नु, र मेरो प्राण उडेको तिमीले देख्दै गर्दा, र मेरो प्राण उडेको तिमीले देख्दै गर्दा मलाई लाग्नेछ मेरो बाँकी जीवन तिमीले बाँचिदिनेछौ हाम्रा सपनाका रङहरूसँग खेल्दै। हो, मेरो प्राण उडेको तिमीले देख्दै गर्दा मलाई लाग्नेछ मेरो बाँकी जीवन तिमीले बाँचिदिनेछौ हामी सपना हाम्रा सपनाका रङहरूसँग खेल्दै। आस्थालाई यो चाहिँ, यो कविता चाहिँ मैले साँच्चै भन्दा म मेरो बाँकी जीवन चाहिँ आसमानको आँखामा देख्ने गर्छु। अनि यो जुन सपनाको कुरा पनि छ, यो हामी बिल्कुल सृजनशील यात्रामा छौँ, र त्यो यात्रामा सृजना प्रस्फुटन गर्ने अवसर नपाएका ती तमाम नानीहरू बाबुहरू उनीहरूलाई सम्झेर नै हामीले यो कार्यक्रम गरिरहेका छौँ। हाम्रो पछाडि पनि हो ईशा बाबु छ होइन, अघि नै उनीहरूको यति राम्रो दिवस पर्फर्मेन्स तपाईँले सक्नुभयो। त्यस्तो नानी बालकहरू थुप्रै बाटोमा भेट्छौँ, थुप्रै कुना कुनामा छ, तर उनीहरूले अवसर पाइरहेका छन्। त्यो अवसर सिर्जना गर्नमा हामीले केही सक्छौँ कि भन्ने हाम्रो प्रयास हो। मेरो जहाँसम्म पुग्न सकिन्छ, पक्कै पनि पुग्न टाढा सकिन्छ, तैन कि तपाईँहरूको माया साथ हामीहरूसँग छ। धन्यवाद। अब म मेरो कविता भन्यो आसमाले, अब यो कविता चाहिँ यो मैले खासै नयाँ कविताहरू पनि लेख्न सकिरहेको छैन, लेख्न पनि पाइरहेको छैन। अनि त्यस्तै छ, अस्ति भर्खर एउटा उसमा पत्रिकामा छापिसकेको, तर कतिले पढ्नु पनि भएको छैन होला। म त्यही कविता वाचन गर्छु, र यो कविता अलिकति निराशाजनक त छ, तर म यहाँ जुन आमाको कुराहरू गर्छु, तर ती आमाहरूको अवस्था त्यो अवस्था चाहिँ अमुक आमाहरूको नहोस् त्यो कामनासहित चाहिँ म यो कविता वाचन गर्छु। कविताको शीर्षक छ चुला र आमा। चुलाको आवाजले बोल्थ्यो चुला, चुलाको आगोले कहिले पोल्थ्यो लुगा, कहिले पोल्थ्यो औला। चुला बजाउँदै आगोमा पोलिँदै माया पकाउँथिन् उनी गहिरो कसौडीमा। चुला बजाउँदै आगोमा पोलिँदै माया पकाउँथिन् उनी गहिरो कसौडीमा,
कहिल्यै डडालिनन् त्यो माया, कहिल्यै उमालेर पोखिनन् त्यो माया, खै कसरी पकाउथिन् पकाउथिन्, न स्वादमा कमै हुन्थ्यो, न बासनामा, न रङको मिठासमा। उनको मायाको पर्खाइमा चुलाको वरिपरि फैलिएका थालहरू पूर्णिमामा टल्किएको जुन जस्तै लाग्थ्यो उनलाई, र कसौडीमा पाकेको माया थपक्क थपक्क राखिदिन्थिन् थालभरि भरि। खै कसरी राख्थिन् कुन्ने, खै कसरी राख्थिन् कुन्ने, न कर्कस आवाज आउँथ्यो थालमा डाडु पन्यो ठोकिँदा, न छताछुल्ल हुन्थ्यो माया कसौडीबाट सार्दा, उनी चुलाको आडैमा हुन्थे। उनी चुलाको आडैमा हुन्थिन्, ठ्याक्क उठेको घुँडामा परेको आगोले पोलेको फरियाको छिद्रबाट उनलाई नै थाहा नभएका उनका रहरहरूले चियाउँथे। त्यही घुँडा मुनि छपक्क चुरा भरिएका हातहरू एकले अर्कालाई समातेर उनकै लागि साथ खोजिरहे जस्तो लाग्थे। तर उनी चुलाकै स्पर्शमा हराइरहेकी हुन्थिन्, चुलाकै आगोको नृत्यमा रमाइरहेकी हुन्थिन्। एक दिन खोपीबाट चुलाकै आगोले बोलेको उनको औलाले पालेको टोकीले सोध्यो उनी र चुलाको साइनो। एक दिन खोपीबाट चुलाकै आगोले बोलेको उनको औलाले पालेको टोकीले सोध्यो उनी र चुलाको साइनो। उनले भनिन्, खै साइनो त के हो थाहा छैन, तर चुला बाल्नु मेरो धर्म हो, गरौँ। मैले चुला बालिन भने मेरा वरिपरि जन्किएका जुनहरू एकाएक अस्ताउने छन्। उनले भने जस्तै उनको चुला सधैँ बलिरह्यो, उनले भने जस्तै उनको चुला सधैँ बलिरह्यो। उनले माया सधैँ पकाइरहन्, जुन जस्तो लाग्ने थालमा बस्किरहन्, तर कहिल्यै ख्याल गरिनन् उनको मायाले अघाउनेहरूको मुखको आकार जो जति अघायो उति फैलिँदै थियो। तर कहिल्यै ख्याल गरिनन् उनको मायाले अघाउनेहरूको मुखको आकार जो जति अघायो उति फैलिँदै थियो। यसरी फैलिँदै थियो कि एक दिन उनी आफै बिलाइन् ती मुखहरूबाट, अचेल ती मुखहरू बोल्छन्, अचेल ती मुखहरू बोल्छन् महान हुन्छिन् आमा, अचेल ती मुखहरू बोल्छन् महान हुन्छिन् आमा, कोपीको टोकी लाजले छ्याप पनि छ। धन्यवाद। कत्रो प्रहार छ है मेरो दिदी भनेर भनेको होइन, सुरुमा चाहिँ आमाको कुरा गर्दा एकदमै सल्ल सामान्य भान्साको कुरा, चुलोको कुरा, पकाएको कुरा, कतै नबिगारी पकाएको कुरा गर्दा त्यस्तो कुराहरू एकदम सम्मान गरेको जस्तो लाग्छ। तर त्यहाँभित्र हाम्रो सामाजिक एउटा जुन रूपरेखा छ त्योप्रति कस्तो मजाको विद्रोह लुकेको छ कविता बग्दै जाँदाखेरि। मानव यो कविता आफैमा एउटा पूर्ण कथा हो यस्तै लाग्छ मलाई, मलाई एकदम मनपर्ने कविता हो। र मैले सायद ठुला मान्छेहरूसँग अनौपचारिक हुन किनभने सिकेँ भने दिदीको छोरी मभन्दा लगभग 3 वर्ष उमेरले कान्छी होला, तर हामी यस्ता गफ गरिरहेका हुन्छौँ, यहाँले अघि कविताबाट पनि थाहा पाउनु भयो होला, मायामा साँच्चै कुनै सिमाना छैन, कुनै उमेर छैन। त्यो अहम र घमण्ड भनेको त्यसले मायामा हामीलाई जहिले पनि हाम्रो असली अनुहार भनेको हाम्रो मार्क्सभित्र चाहिँ छोपिरहेको छ। त्यसलाई लिटरली चाहिँ नबुझौँ किनकि यो कोरोनाको बेला छ, हामी सबैले मास्क लगाएका छौँ, तर भन्ने हो भने आवर स्माइल आवर फेस इज हिडन बिहाइन्ड द मास्क, र त्यो मास्कलाई खोलेर आज हामीले 3 वर्षको यात्रा पुरा गरेका छौँ, बढी भइसकेको छ, र हामी सधैँ सायद यस्तै नै हुन्छौँ होला। हामीले यो बिचमा बाजेर हेऱ्यौँ, एक्लिएर हेऱ्यौँ, सँगै भएर हेऱ्यौँ, तर बाज्दा पनि एक्लिँदा पनि सँगै हुँदा पनि हामीलाई एकअर्काको माया चाहिँ सधैँ लागिरह्यो, र यही मायाको एउटा फर्म हो डिनामिका। अब म अगाडि बढ्छु, एउटा गीत जोड्छु, त्यसपछि अर्को महत्त्वपूर्ण काम गर्छु, अनि मात्रै म अतिथिहरूलाई उठाउँछु है। मैले अतिथिहरू कसैलाई बोलाएको छैन, त्यो महत्त्वपूर्ण काम कल्पपुञ्ज पुरस्कारको हो, त्यो कुरा मैले भन्नै पर्छ, त्यो हामी वैशाखमा प्रदान गर्छौँ, कस्तोलाई किन दिँदैछौँ कसरी दिँदैछौँ त्यो कुरा मैले मात्र होइन कल्पना श्रेष्ठ कल्पपुञ्जले पनि भन्नुहुन्छ, तर त्योभन्दा पहिला म पलपल श्रेष्ठलाई बोलाउँछु। पलपल श्रेष्ठ कल्पना दिदीकै छोरी पनि हो, एकदम क्रिएटिभ बच्चा छ, एकदम मेच्योर छ ऊ, र उसले चाहिँ गीत गाउँछ, यसको शब्द पनि कल्पना श्रेष्ठ कल्पपुञ्जकै हो र सङ्गीत चाहिँ मेरै हो है। बच्चाहरूको लागि यो गीत, साना नानीहरूको लागि यो गीत, पर्पल श्रेष्ठको गीत है त, दिपेश थापा मगर तबलामा, हार्मोनियममा म आफ्नै वान म्यान आर्मी स्वीकार्नुहोस्।
मैले विश्वास गरेकी छु यहाँहरूले यही रूपमा त्यसलाई सुन्नु भएको छ र पल पलको गीतलाई पनि मन पराउनु भएको छ जसरी अघि ईशाको गीतलाई मन पराउनु भएको थियो. बिमारीकाले खोज्छ नै यस्तै त्यसैले हो. र अगाडि बढ्न चाहन्छु यतिखेर. अब चाहिँ म पुरस्कारको कुरामा आउँछु एकैछिन. त्यसपछि अरू कविताहरू छँदैछन्, त्यस्तो धेरै पनि छैन अरू भाषणहरू यताउति. पुरस्कार कल्पपुञ्ज पुरस्कार यो कसरी जन्मियो भन्ने कुरा चाहिँ मैले कल्पना दिदीलाई एज अ एउटा युट्युबमा कार्यक्रम म जुन चलाउँछु त्यो कार्यक्रममा अन्तर्वार्ता लिनको लागि मैले सुरुमा अफर गरेको थिएँ. र त्यो पहिलो दिनमा उहाँले सञ्जीवनी उपन्यास निस्किँदाखेरि नै उहाँले 2,00,000 रुपियाँ चाहिँ म अपाङ्गताकै क्षेत्रमा केही गर्छु भनेर छुट्याउनु भएको थियो. त्यो 2,00,000 रुपियाँ जुन रकम छ उहाँले सुरुमा शिक्षाको कुरा गर्नुभयो. अनि मैले भने दिदी शिक्षाको कुरा गरौँ भने त हामीले एउटा भाषण गरौँला एउटा कार्यक्रम गरौँला त्यो त्यतिकै सिद्धिन्छ. शिक्षामा फेरि लाखौँ बजेट लगानी पनि भएको छ, त्यसको उपलब्धि जेरो छ. बरु यसो गरौँ न, कल्पना श्रेष्ठ कल्पपुञ्जको सञ्जीवनी मनिषा गौचनको व्हाइट क्यान पछि खै त अपाङ्गतालाई केन्द्रमा राखेर लेखिएको साहित्य. युट्युबमा अपाङ्गतालाई हेर्नुहोस् यति दयनीय अवस्थामा यति विचराको पात्र बनाएर देखाइरहेको हुन्छ. युट्युबरहरूसँग हाम्रो जहिले झगडा पर्छ दिदीको र मेरो, त्यो कति हाम्रै आँखा अगाडिबाट विभिन्न लोभ लालचामा हामीले नै उद्धार गरेका बच्चाहरू पछि गएर युट्युबका शिकार हुन पुग्छन्. त्यसपछि टेलिसिरियलहरू हुन सक्छन् होइन,
खै त अपाङ्गताको लागि कसैले सोचेको छ कि छैन त खोजौँ न चलचित्रहरू हुन सक्छन् कला साहित्य सङ्गीत र शिक्षामा यदि अपाङ्गतालाई केन्द्रमा राखेर कसैले पनि कुनै काम गर्दै हुनुहुन्छ सिर्जना गर्दै हुनुहुन्छ भने हामी कल्पपुञ्ज पुरस्कार त्यस्ता व्यक्तिहरूलाई प्रदान गर्छौँ जुन हामी वैशाखमा प्रदान गर्छौँ हामी छिट्टै यो चैतमा नै यो वर्षको पुरस्कार कसलाई प्रदान गर्ने कति रकम भनेर घोषणा गर्छौँ अब भने म कल्पना दिदीलाई यो मेरो आइडियालाई स्वीकार्नु भएकोमा मैले आजसम्म दिदीलाई थ्याङ्क यू पनि भनेको थिइनँ किनकि हामी एकदमै नजिक भइसकेका छौँ यो बिचमा आज चाहिँ मैले भन्छु थ्याङ्क यू दिदी मेरो आइडियालाई चिन्दै नचिनेको आसमालाई पहिलो भेटमा नै पत्याएर यो अवार्ड डिमारिकालाई दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन्छु कल्पना दिदीलाई र कल्पना दिदीकै छोटो कुरा र कविताको पालो अबको प्रस्तुतिमा कल्पना श्रेष्ठ कल्प हुन्छ नमस्कार सर म प्रथम आधा आधी अफिस पनि भ्याएर आएको कारणले अनि बिचमा बिदा लिएर विशेष गरी बिमारीकालाई नै सम्झेर आसमाले धेरै कुराहरू भइसकेको छ म पहिला सम्बोधन गर्छु सम्बोधनमा पनि धेरै टाइम नलिउँ अग्रज दिदीहरू विप्लव सर हुनुहुन्छ उहाँहरूको कविता सशक्त सुनेर हामीले होइन त्यो इनर्जी प्राप्त गर्थ्यौँ दिदीहरू हुनुहुन्छ हाम्रो रजनी दिदी अझ प्रत्यक्ष सहभागी हुनुहुन्छ मैले दुई तिन वर्ष अगाडि नै जब के अरे अपाङ्गता सम्बन्धी एउटा उपन्यास लेखेँ त्यति बेला नै मैले यो घोषणा गरेको थिएँ भन्नाले सामान्यतया सार्वजनिक गरेको थिएँ यो पुरस्कार भनेर अनि त्यस्तै अग्रजहरू हुन्छ सङ्गीतकार अघि आसमाजीले लिइसक्नु भएको छ आसमा बहिनीले त्यस्तै शिक्षासँग सम्बन्धित सार्वजनिकहरू सबै मैले समग्र नाम लिन चाहिँ हुन्छ यहाँहरूलाई अभिवादन नमस्कार सहित म सानो कुरा थोरै मात्रै यो कल्पपुञ्जको बारेमा सामान्यतया आसमा बहिनी सायद मैले केही लेखेको थिएँ होला या मैले के मसँग केही सिलसिला थियो होला नि त आसमा बहिनी आइन् जस्तो लाग्यो केही वर्ष पछाडि उपन्यास निस्केको केही वर्ष पछाडि उनले मलाई सम्झेर अनि आसमा के अरे दिदी यसरी भेट्न सकिन्छ भनेर मेरै रुममा आउनु न घरमा भनेर भने त्यो पनि अहिले आशुतोषजी हुनुहुन्छ दुई वर्षसम्मको त अगाडि यहीँ नै आसमा अनि मनिषाजीलाई हामीले भेटेका थियौँ अनि त्यही सम्झना अहिले ठक्कै उहाँहरू सबै यहीँ हुनुहुन्छ कि त्यो सम्झना अलिकति झल्झल्ती आइरहेको छ त्यो पिरियडमा देखेको एकपटक मात्रै उहाँ बहिनी त एकदम मलाई त लाग्थ्यो एसएलसी दिएको या इन्टर पढ्दै गरेको बहिनी यहाँ आएर सट्ट अब के अरे शब्द नहेरिकन भन्ने भनेपछि त कति मजाले कविता वाचन गर्नुभएको होइन अनि त्यति बेला देखेको एकैचोटि उहाँले फोन गर्नुभयो होइन हामी यस्तो छौँ भनेर अनि एउटा टिभी अनलाइन टिभी मार्फत इन्टरभ्यू लिने भनेर त्यो अपाङ्गता सम्बन्धी मेरो उपन्यास सञ्जीवनी पनि अपाङ्गता सम्बन्धी नै उपन्यास हो जो चाहिँ लाटी भनौँ न जो बोल्न नसक्ने पात्र हुन्छ जो आवाजविहीन पात्र हुन्छ जोसँग म पनि हुर्केको छु र मैले गर्ने जानी नजानी हिंसाहरू हुनसक्छ उसले गरेका ती पात्रलाई सबै त के अरे सबै यथार्थ त होइनन् केही चाहिँ अरू पाठहरूबाट पनि लिएर होइन त्यसरी लेखिएको उसको दुःख सुख उसले अध्ययन गरेको उसको सङ्घर्ष र उसले जीवनयापन गरेको क्रमलाई चाहिँ अलिकति मैले जोड्न चाहेँ आफ्नै बारेमा भन्नुभन्दा पनि त्यो उपन्यासले उहाँ आउनुभयो र बहिनीले सुरुमै मलाई चाहिँ इन्टरभ्यू लिने क्रममै गफ भयो हाम्रो एकदम सामान्यतया अनि बहिनीलाई देख्ने साथ होइन अब त्यति बेलादेखिको सल्लाह मनिषाजीलाई आशुतोषलाई सम्झेँ अनि पछि मैले त्यो भिडियो पनि पठाएँ कि यहाँ भेटेको थिएँ भनेर अनि त्यो चाहिँ अब मैले रजन दिदी हुनुहुन्छ त्यो मेरो समीक्षा चाहिँ उहाँले नि गर्नुभएको थियो अनि त्यति बेला गरेको मैले चाहिँ अपाङ्गता सम्बन्धी कसैले लेख्नुहुन्छ त्यसबारे होइन इङ्ग्लिसमा ट्रान्सफर गर्ने यस्तो समथिङ हामी आन्तरिक रूपमा मात्रै सोध्दैथ्यौँ त्यो 2 लाख चाहिँ त्यति बेलै कसैले गर्नुहुन्छ भने त्यसलाई प्रोत्साहन स्वरूप पुरस्कारको रूपमा दिन सकेला यसरी मात्रै सोचेको थिएँ अनि त्यस पछाडि सोच्ने क्रममा मैले धेरै सर्जकहरूसँग मलाई अलिकति सहयोग गर्ने होइन मलाई अब छोरी चेलीबेटी भनेको सर्जकहरूसँग पुरानो म त पर मेरो जन्मस्थान चाहिँ स्याङ्जा हो अहिले यता पेप्सुकोला बस्छु उहाँहरूसँग लिँदाखेरि उहाँहरूले के भन्नुभयो भने बहिनी अरूलाई त नदिनुहोस् यो चाहिँ तपाईँको लथालिङ्ग पारिदिन्छ तपाईँकै बेजेत हुन्छ अनि तपाईँ संस्था खोलेर गर्नुपर्छ अनि मलाई अब मेरो बालबच्चा ब्याङ्कको जागिर अनि म खै गर्छु भन्दा भन्दै पनि हुन त यो धेरै
सानो कुरा हो, एउटा सानो कुरा मात्रै हो, त्यो धेरै उखो कुरा भएन। तैपनि यो पुरस्कारलाई लिएर चाहिँ म सम्झिन्छु कि मैले स्याङ्जामा भर्खर बाल कविताहरू लेख्ने क्रममा 1000 रुपियाँको पुरस्कार पाएको थिएँ कि, त्यसले गर्दाखेरि मैले अहिले उपन्यास लेख्न सक्ने एउटा होइन क्षमता कम्तीमा त्यो विकसित गरेँ नि। अनि मलाई लाग्यो यस्ता भाइ बहिनीहरू छन् होइन, या के अरे शैक्षिक क्षेत्रमा काम गर्ने यस्तोहरू हुनुहुन्छ जहाँ चाहिँ डिजेबिलिटीसँग सम्बन्धित चाहिँ शिक्षामा अघि भन्नुभयो आशा बहिनीले साहित्य कला र सङ्गीतमा जसले गर्नुहुन्छ होइन, स्क्रिप्ट राइटरदेखि होला कलाकार भनेर हिरो के अरे अभिनेताहरूलाई नै दिने भन्ने होइन, यो हाम्रो सानो चाहिँ प्रयास चाहिँ अब त्यति बेला चाहिँ भन्ने क्रममा त्यही 1 घन्टा 2 घन्टा 2 महिना अघि सम्भव त भेटेको होला। अनि त्यस पछाडि बहिनीले भन्नुभयो यस्तो धरातलबाट कुरा गर्नुभयो नि, मलाई हट टच गर्यो कि त्यसले चाहिँ भन्नाले मुटुमा छोयो। धेरैजना म पनि त धेरैजना संस्थाहरूसँग संलग्न थिएँ नि, दिन त मैले नि मेरो नाम आउँथ्यो ठुल्ठुलोमा आउँथ्यो होला या के हुन्थ्यो होला होइन, त्यो भनेर सोचिनँ कि मैले त्यसलाई रिजर्भ गरेर राखेँ कि केही राम्रो कुरा हो भने अब दिइहालेँ। पनि फेरि एउटा कुरा यही वर्षसँग जोडिहालेँ, एउटा पुरस्कार चाहिँ मैले यही यही एक वर्ष बिचमा चाहिँ अस्वीकार गरेको छ कि, मेरो कथा चाहिँ दियोस् एउटा पुरस्कारकोमा मैले सहभागी भएँ, त्यस पछाडि त्यहाँको नियमबद्ध नभएको कारणले पुरस्कार छोडेँ। छोडिसकेपछि मलाई यति आलोचना आयो, मनिषाजीहरू त मेरो अग्रजै हुनुहुन्छ, उहाँलाई म एकदमै अग्रजको रूपमा राख्छु, अनि बोर्डको मान्छेको राख्छु, अनि बहिनी फेरि एकदम मायालु कि मायालु, अनि फेरि त्यो अलिकति केही पऱ्यो भने कान पनि समातिहाल्ने, त्यो शैक्षिक उहरूमा होइन बौद्धिक कुराहरूमा त्यसरी पनि गर्ने, अनि एकदम राम्रो कामको लागि, एकदमै राम्रो कामको लागि मैले अहिलेसम्म देखिराखेको छु होइन। अब मान्छेले कति प्रयोग गर्न सक्ला होइन, अलिकति दिने भनेपछि कति होइन, मान्छेले जे पनि देखाउँछ त्यस्तो छैन, उहाँ स्ट्रङ हुनुहुन्छ त्यो छँदैछ। अनि त्यही क्रममा चाहिँ अब यो पुरस्कारै दिने हो भने उहाँहरूले गरिराख्नु भएको नि, मैले नि त हेरिराखेको थिएँ नि त, फेसबुकमा हेरेको थिएँ, लाइभहरूमा हेरेको थिएँ, उहाँहरूले कति क्याम्पहरू सञ्चालन गरिराख्नु भएको थियो, न्युजहरू हेर्थे। अनि कस्तो दृष्टिकोण भने हामी हाम्रो मानसिकता भनेको केही गर्दैछ भने उसले केही डोनेसन पाएर होला, हाम्रो सानो क्षतिज कि मेरो पनि हो, म अब नेपाली भएर हुर्के होला त्यसरी त भन्न मिल्दैन, नेपालको कल्चरले नि हामीलाई त्यो सामुरो सोच बनाइदिएको छ कि ए अब मनिषाजीले केही ल्याउनु भयो होला, उहाँले ऊ गर्नु होला, बुझ्दै गएँ बुझ्दै गएँ है उहाँहरूको के त्यो धरातलको कुरा गर्नुभयो नि जब मलाई, मैले चाहिँ त्यही भेरीमा 2 घन्टामा उहाँलाई चाहिँ ल बहिनी हामी मेरो पनि यस्तो छ भनेपछि यसरी जाउँ न त भनेर निमालिकामा जोडिन आइयो। जो यो चाहिँ म चाहिँ पछि है उहाँहरू मनिषाजी र अनि उहाँकै सहकार्यमा जाउँ न त एउटा विषय लिएर छँदैछ भने गर्न लागेको चिजलाई चाहिँ त्यो रिजर्भ भएर बस्न पाएन कि, अझ म कति वर्ष बस्थेँ मलाई यस्तो थियो कि त्यो सार्वजनिक गरिसकेँ तर संस्थाको रूपमा म दर्ता पनि गर्न सक्दिनँ, मेरो पनि बालबच्चा छ, मेरो ब्याङ्क छ होइन, जागिर खानु पऱ्यो, अनि यस्तो सोचेँ मैले। जब कि हामी आश्रममा जान्छौँ बर्थडेहरू बच्चाहरू लिएर होइन, अनि त्यो बच्चाहरू पनि बलत्क्रीदेखि लिएर कुलतको उमा फसिरहेको छ नि, यस्तो भाइ बहिनीहरूसँग हामीले किन नल्याउने त होइन, बर्थडे मनाउँछौँ हामी पार्टी ठुल्ठुलो सम्पन्नवालाले या अब अहिले त सानैले पनि बर्थडे मनाइदिनुपर्छ, 20-25 जना अब आफ्नो बच्चाको लागि पनि रमाइलोको लागि गरिदिनु, त्यो मात्रै होइन नि, यस्तो यस्तो सक्रिय भाइ बहिनीहरूसँग सहकार्य गर्न पायो भने मलाई पनि खुसी, मेरो होइन आउने भाइ बहिनीहरूलाई पनि त्यो कुलतबाट हटाउन पनि यस्तो व्यक्तिहरू चाहिँसँग चाहिँ सहकार्य गर्नुपर्छ जस्तो लाग्यो मलाई त्यति बेला, त्यो दिमागमा लाग्यो, हुन त मेरो स्वार्थ पनि होला त्यति बेला अब मान्नुहोस् होइन, किनभने म फेरि सङ्गीतको अलिकति विद्यार्थी पनि अनि उनी फेरि सङ्गीतको त्यस्तै अनि अलिक बहुप्रतिभाशाली जस्तो लाग्छ, मैले उसलाई ऊ गर्नु त पर्दैन तैपनि अब सार्वजनिक कुरा गर्दाखेरि त्यसरी लागेर चाहिँ मैले चाहिँ उहाँलाई विश्वास 2 घन्टामा विश्वास गरेको, धेरै संस्थाहरूसँग म सहकारीमा छु होइन, अब साहित्यिक संस्थाहरूदेखि होइन, अनि त्यसैमा हो खासै मैले त्यसरी अरू धेरै कुरा त भन्नु आवश्यक छैन होला, यसलाई चाहिँ डिमारिकाले नै हामी नै सल्लाह गरेर अब यो 2-1 मैले त्यो पनि भने कि मेरो ब्याङ्कमा ब्याज आइसकेछ त्यो पैसाको राखेको,
त्यो ब्याजले चाहिँ अब तपाईँलाई दुई महिना भयो भने म अगाडिको ब्याज सहित सहकारीमा छ वर्ष भनेपछि उनको र मेरो चेक चल्ने गरेर हामीले चाहिँ राखेको छौँ त्यसलाई दुईजनाको अकाउन्टमा छ त्यो चाहिँ मैले त उनलाई मैले भनिसकेको छु यदि म कतै केही भएर झुक्किहालेँ भने नि झुकेर संसार छोडिहालेँ भने आसमा तिमीले गर्नुपर्छ भनेर कति कुराहरू चाहिँ उसलाई बुझाएगत रूपमा मैले कति आफ्नै परिवारलाई नभनेको कुराहरू पनि उसलाई म्यासेज गरेर म केही भयो भने नि यस्तो गर है आसमा भनेर ऊ गरेको छैन सार्वजनिक गर्ने अधिकार छैन होइन भोलि यस्तो भइहाल्यो भने मान्छे भनाइमा हिँड्दा हिँड्दै बनिरहेको छ होइन त्यो भन्ने कुरा एउटा विश्वासले हो मायाले विश्वासले र उसले गर्ने क्षमता भएर मायामा मात्रै हुँदैन होइन मान्छेले बोलेर मात्रै हुँदैन व्यवहार बार गर्न सक्ने पनि उनको क्षमता अनि मलाई मनिषाजी पनि अलिक बोल्ड पहिल्यैदेखि चाहिँ नचाहिने कुरामा चाहिँ उहाँ चाहिँ अलिकति नचाहिने कुरा चाहिँ अनावश्यक आफ्नो वादी यो वादी भन्दा पनि एकदम जे छ नेचुरल बोल्नुहुन्थ्यो कि म के अरे मनिषाजीको नि दुई चारवटा कार्यक्रमहरू हेरिरहेको थिएँ यस्तो ठाउँमा आउन पाइन्छ भने मैले त्यही दुई घन्टामा नै उहाँलाई डिसिजन गरेको हामीले यसरी सहकार्य सङ्गीत साहित्य र शिक्षामा चाहिँ कलालाई चाहिँ सम्भवतः त्यस सम्बन्धी प्रोत्साहन गरेर लेखिएको त्यस सम्बन्धी राम्रा ज्ञानका कुराहरू लेखिएको अब नभए भने सब्जेक्टहरू अब साहित्यदेखि सिर्जनामै भनौँ त्योलाई चाहिँ पुरस्कार उहाँहरू हामी सहकार्यमै मनिषाजीलाई अझ म मेन यहाँबाट नि भन्न चाहे उहाँलाई चाहिँ एकदम स्ट्रङ पनि हुनुहुन्छ अब मैले चाहिँ एउटा अग्रजको रूपमा पनि मानेको अनि मलाई यस्तो लाग्छ कि मैले छानिन भने पनि मेरो चाहिँ मेरो बेजर भन्दा नि उनी उहाँहरूको हुन्छ है भने जस्तो लाग्छ कि त्यो कारणले म सोच्छ तरिकाले उहाँहरूलाई छोडिदिएको छु तर पनि हामी राम्रो कामको लागि सहकार्य गर्नेछौँ यही भन्दै तिनीहरू टाइम अलिकति गई पनि सकेको छ म एउटा कविता भन्छु सानो सूचना मात्रै गऱ्यो भने मैले पनि आजै हो थ्याङ्क यू मैले हाम्रो चाहिँ हिँड्ने भइरहेको छ सहकार्य भइरहेको छ मनिषाजीलाई चाहिँ मैले उसँग मार्फत भनिरहेको हुन्छु मनिषाजी एकदम बोल्ड लाग्छ मलाई पहिल्यैदेखि मनपर्ने मैले पहिल्यै भन्थेँ उसलाई होइन कुरा भइरहेको छ उनीसँग त म हिँडिरहेको छु टाइम टाइममा यो अवसरै भनेर अवसरकै लागि छोटो कविताहरू लेख्छु आजकल चाहिँ पीडाका दानाहरूमा खुसीका आवर्तन मिसाई हो मैले पक्कै ती समयहरूको क्षतिपूर्ति मार्फत अवसरको अद्भुत चुली भेटेको पीडाका दानाहरूमा खुसीका आवर्तन मिसाई हो मैले पक्कै ती समयहरूको क्षतिपूर्ति मार्फत अवसरको अद्भुत चुली भेटेको सायद आघात नहुँदो त शत्रु हुन्थेनन् पूर्वाग्रही हुन्थेनन् जब प्रकम्पन हुन्थेनन् मथिङ्गल जब प्रकम्पन हुन्थेन मथिङ्गल तर्क बिनाको जीवन कहाँ मिठो हुन्थ्यो र यतिन तर्क बिनाको जीवन कहाँ मिठो हुन्थ्यो र यति हस् धन्यवाद फेरि पनि दोहोऱ्याएँ यति नै भन्छु अपाङ्गतालाई केन्द्रमा राखेर कला साहित्य सङ्गीत र शिक्षामा कुनै पनि किसिमको सृजनात्मक काम हुन्छ भने डिमारिकाको पुरस्कार कल्पपुञ्ज पुरस्कारमा त्यो पर्न सक्छ यहाँहरू सबैले लेख्नुहोस् ल किनकि अपाङ्गता सम्बन्धी कृति नै बजारमा छैन के त सञ्जीवनीपछि के त व्हाइट क्यानपछि के त कृति त आएका छन् तर दयनीय विचार यस्तो भन्थ्यो उस्तो भन्थ्यो शब्दावलीहरू त्यस्तै होइन अब युट्युबको टेलिसिरियलहरूको त कुरै नभनौँ त्यहाँ अभिनय गर्न उभ्याइएको जुन रोल हुन्छ अपाङ्गता भएका व्यक्तिहरूलाई दिने रोल त्यो त यहाँहरूले देख्नु नै भएको छ त्यस्तो चाहिँ फेरि हाम्रो अवार्डमा पर्दैन तिनीहरूको लागि एउटा विरोध पनि हो केही हो है हाम्रो एउटा मौन विद्रोह भन्छ नि त्यस्तो खालको त्यो पनि हो र यो चैतमा चाहिँ हामी घोषणा गर्नेछौँ यो पुरस्कार यदि यहाँहरूलाई मन परेको छ भने कल्पना दिदीको लागि एकचोटि ताली मैले दामोदर बुढा सेनकिशोर सर आज मैले उहाँको टाइम सम्झेको छु तर म त्योभन्दा अगाडि एउटा कविता बोलाएर मात्रै उहाँलाई बोलाउँछु त्यसै छिटो जान म कहाँ दिन्छु र दिदी सर्टिफिकेट पनि उ गर्दै गर्नु होला अरूको त म टाइम उ गर्दिनँ आज उद्घाटन पनि हो अलि ढिलाइ दिँदा पनि फेरि अबदेखिको कार्यक्रममा चाहिँ हामी एउटा प्रतिबद्धता गरौँ कि डिमारिकाले बोलाएको कार्यक्रममा चाहिँ हामी एकदम बरु चाँडै आउने ठ्याक्कै टाइममा सुरु गर्ने गरेर गरौँ यति नै भन्छु अहिलेको लागि अब मसँग एकजना एकदमै राम्रो मान्छे राम्रो कवि
उहाँ चाहिँ लेक्चरर पनि हो ट्युमा, उहाँले इङ्ग्लिसमै पढाउनुहुन्छ यदि म रङ छैन भने। टिएन भट्ट विश्वामित्र उहाँ हुनुहुन्छ, म उहाँलाई बोलाउँछु। एकदम सजिलो, आफ्नो मान्छेहरू हुनुहुन्छ सबैजना, त्यही भएर पनि मलाई हतार फिलै भएको छैन। कवि टिएन भट्ट विश्वामित्र उहाँको कविता सुन्छौँ हामी, म त्यसपछि अगाडि बढ्छु। बोल अतिथिहरूलाई। हेलो, धन्यवाद आसमा। आसमा बहिनीले बोलाएपछि नाम त पुरै भएन, प्यारी बहिनीले बोलाएपछि। यहाँ धेरै अग्रजहरू हुनुहुन्छ, म उहाँहरूलाई एकमुष्ट नमन गर्न चाहन्छु। साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सम्झेँ। धेरै नभनिकन कवितामै जाउँ। पोखिएका यादहरू, म चाहिँ गण्डकी प्रदेशको मान्छे, अलिअलि गाउँका केही कुराहरू आउँछन् यहाँ। त्यतापट्टिको साथीहरूले अलि बढी बुझ्नु होला है, अब सहरमै हुर्कै बढेकोलाई अलिक गाह्रो होला। पोखिएका यादहरू, वर्तमान भत्किन सुरु गरेपछि आँखाको डिलबाट, वर्तमान भत्किन सुरु गरेपछि आँखाको डिलबाट छचल्किनिरहेछ धमनीहरूमा, बुढो भएपछि वर्तमान जवान हुने रहेछ क्यारे अतीत। साइला साइला, आजकल जस्तो मलाई गामकै याद आउँछ, रिठे बोटको याद आउँछ, बोट मन्तिरे जवानी छोप्दै हतार हतार स्नान गरेकी सङ्गिनीको याद आउँछ। साइला, मलाई बगिरहेको धारोको याद आउँछ, बगिरहेको त्यो जवानीको याद आउँछ। किर्खालीका बयरका डाँडाहरू, किर्खालीका बयरका काँडाहरू सहरका आफन्तभन्दा प्यारा लाग्छन्, किर्खालीका बयरका काँडाहरू सहरका आफन्तभन्दा प्यारा लाग्छन्। मिठो दुखाई बल्दिन्छ मुटुमा र मुस्कान फुस्किन्छ ओठबाट, यता एउटा इतिहास ढालेपछि ढालेछ खेतैको बिचमा उभिएर, किसानका कथा सुनाउने दियाले आँप झरीमा ओत दिनेछ हरि। फरक यति हो, फरक यति हो, यता इतिहास दोहोरियो उता अर्को दियाले रोपिएन। साइला, जफ्रे त आँखाभरि उम्लिन्छ यादहरू डुबुल्की मार्छन्, उत्तानो बग्दै लमाए माथि, मिन्स खोला हो यो लमाए चाहिँ, उत्तानो बग्दै लमाए माथि परसम्म बगेको भुलिस र साइला, माछाका भुराहरूसँग जिस्किएको यो जस्तै लाग्छ, गङ्गडो पक्रेको अस्ति यस्तै लाग्छ। त्यही बेला त हो नि जति बेला रगतमा उम्लिएको थियो इन्कलबको ओङ्कार र जन्मेको थियो प्रजातन्त्र, लमाए युगौँदेखि मिस्रेछ कालीमा, लमाए युगौँदेखि मिस्रेछ कालीमा, तर कहिले मिसिएला है प्रजातन्त्र झुपडीहरूमा। भुलिस र साइला, भुलिस र साइला, हुइकिने ढुङ्गमा आँसीको टुप्पोले लेखेको इतिहास, यादहरूको थुम्से घोप्पाई हेर त असरल पोखिन्छन् ढुङ्गा र आँपको सम्बन्ध, करौटे बेलाउँती र दाँतको सम्बन्ध, अरिङ्गालको गोलो र आगोको सम्बन्ध, लाखे र बाजाको सम्बन्ध, तिजुको रुख र किरो खेलेको सम्बन्ध, परालको पुन्यु र सुरुङको सम्बन्ध है। थुन्सेको इतिहास र देशको इतिहास फरक हुन्छ साइला, देश थुन्सेको इतिहास र देशको इतिहास फरक हुन्छ साइला, एउटा लेखिन्न तर सबै देखिन्छ, एउटा लेखिन्छ तर पुरै देखिन्न। अतीत युवा बनेर आइदिन्छ सपनीहरूमा र जिस्काइरहन्छ, बिहानै बिहानै टिङ टिङ गरेर निधारमा ऐना टासेर हिँड्ने माउते खच्चड, हाम्रा मुखिया भन्दा पनि बुद्धिमान थियो क्यार, लस्करे सयौँ खच्चडहरूलाई खोजमा पनि सुरक्षित अवतरण गरायो, खै कहाँ गयो त्यो, कहाँ गयो होला त्यो खच्चड, सिट्ठी बजाउँदै ससले मो रानी भन्ने दाई कुन खाडीमा गाउँ सम्झिँदै होलान्, सम्झिन्छु त्यो त्यो पालिनेरै घर बनाऊ गाउँथले भालेको थिए, सम्झिन्छु त्यो पालिनेरै घर बनाउने गाउँ गाउँथली भालेको थिए, कुन चाहिँ विश्वविद्यालयमा इन्जिनियरिङ गरे होलान्, म झलक्क योजना आयोग सम्झिन्छु, त्योभन्दा माथि सम्झन लायक के छ र साइला। मलाई मात्र बुढ्यौली लाग्यो कि तिमीलाई पनि, मलाई मात्र बुढ्यौली लाग्यो कि तिमीलाई पनि, सल्लीपुरमा लिर्केट खेलेको यो जस्तै लाग्छ, जङ्गलका पात बजाएको अस्ति जस्तै लाग्छ, किन गयो आँखाको डिलमा पहिरो, किन प्यारो लाग्छ पहिरोले बनाएको अतीत, किन जिब्रोले बिर्सिँदैन कर्कलो र टिमुरको स्वाद, किन बिर्सिँदैन नाकले कुँडेको कुराउने, किन सम्झिरहन्छ दाँतले करौटा बेलाउँदी, किन फुलिरहन्छ आँखामा प्याउली, किन पलाइरहन्छ मनमा घोटाप्रे, किन उम्रिरहन्छ लुतेझार, किन अझै चम्किरहन्छ आँखामा, किन अझै चम्किरहन्छ आँखामा अर्को गाउँतिर हुँ हुइकाएको राखो। साइला, एकपटक राखे सङ्क्रान्तिमा गाउँ जाउन,
मलाई त्यो राको सेतो घरतिर मिल्काएर जोडले चिच्याउनु छ भ्रष्टाचारको लुतो पुतो मुर्धावा भ्रष्टाचारको लुतो पुतो मुर्धावा। धेरै धन्यवाद सर, अहिलेसम्म आएको भन्दा फरक खालको कविता हो जस्तो लाग्छ। धेरै कविहरू हुनुहुन्न, अब तिन चारजना मात्रै हुनुहुन्छ। म अतिथिहरूतिर जान्छु। अतिथिहरूमा वरिष्ठ साहित्यकार दामोदर पुरासेनी किशोर सर, मलाई पहिलेदेखि चिन्नुहुन्छ, मेरो टेलिभिजनको यात्रादेखि नै चिन्नुहुन्छ। उहाँलाई पनि शुभकामनाको लागि अनुरोध गर्छु मैले, विशेष गरी शुभकामना। यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूलाई म यो पुष्ट नमन गर्छु। अब आज डिमारीका उद्घाटन भएको छ, डिमारीकाको शुभकामना कुन शब्दले दिउँ, म आफै पनि अलि अन्यलमा परेको छु। वास्तवमा नेपालमा साहित्य कला सङ्गीतको बारेमा धेरैवटा संस्थाहरू छन् र ती संस्थाहरू सबै प्रायः सबै बदनाम पनि भएका छन्। यो बदनामीहरूको लहरमा सबैभन्दा कान्छो संस्था डिमारीका स्थापना भएको छ। तर मलाई के लाग्छ भने सङ्केत नै उर्वर किसिमको देखिएको हुनाले यो डिमारीका साँच्चै बदनामीबाट बच्नेछ भन्ने मैले आशा गरेको छु, अपेक्षा पनि गरेको छु। मुख्य कुरा बदनामी हुने भनेको स्वार्थले प्रेरित भएपछि र स्वार्थमा डुबेपछि बदनाम हुने हो। यो संस्था हुन त संस्थाको अघितिर व्यक्तिको कुनै गणना हुँदैन भनिन्छ, तर व्यक्तिहरूको कारणले संस्था राम्रो हुने हो। त्यसो भएको हुनाले नि यो संस्थामा जो जो उभिनु भएको छ अथवा जोडिनु भएको छ, मनिषा गौचन, आसमा हरियाल, कल्पना कलापुञ्ज र नवीन अधिकारी, यी मान्छेहरूलाई मैले असाध्यै नजिकबाट चिनेको छु र उहाँहरूको काम र क्रियाकलाप देख्दा मलाई साँच्चै यो संस्था भएर जिउनेछ भन्ने मलाई लाग्छ। त्यस हिसाबले पनि मैले बहिनीले भन्नुभयो जस्तो शुभकामना भनेर हिँड्दा पनि मेरो कर्तव्य पुरा हुन्छ जस्तो मलाई लाग्छ। तर मैले केही कुराहरू भन्नुपर्नेछ। जस्तो मैले भने संस्थाको अघितिर व्यक्ति केही पनि होइन, गौड हो, तर व्यक्तिकै कारणले संस्था राम्रो अथवा नराम्रो हुने पनि हो। त्यसो भएको हुनाले मैले यी केही प्रियजनहरू जोसँग मैले लामो सङ्गत गरेको छु उहाँहरूको क्रियाकलाप हेर्दा मलाई साँच्चै आज एउटा राम्रो काममा मैले समय खर्चेको छु जस्तो मलाई लाग्छ। मनिषा बहिनी मैले करिब करिब 20-21 वर्ष अगाडिदेखि चिनेको, उहाँको लेखनीसित पनि म धेरै नजिकबाट हेरेको र व्हाइट केन आएपछि मलाई वास्तवमा साँच्चै एउटा फरक धारमा उहाँले उपन्यास लेख्नुभयो। त्यो मैले धेरै खुसी भएर मैले धेरै पटक पढेँ। धेरै पटक भनेको दुई पटक तिन पटक पढेँ, वास्तवमा एकै पटक पनि सबै कुराहरू पढ्ने अहिले कमै छ। हुन त मैले धेरै पटक पढेँ भनेर गफ गर्न पनि सकिन्छ, तर तिन पटकसम्म मैले पढेको छु। त्यो हिसाबले व्हाइट केन असाध्यै मलाई राम्रो लागेको, कल्पना कलापुञ्जको कल्पपुञ्ज उहाँको सञ्जीवनी पनि मैले पढेँ एकपटक, यो पनि एउटा फरक धारले लेख्नु भएको। बहिनीसँग पनि मेरो एकदमै निकट सम्बन्ध हो, तर मलाई त्यो निकटताभन्दा बहिनीको उपन्यासले मलाई बहिनीसँग बढी निकटता बनायो, यो मलाई असाध्यै खुसीको कुरा। आसमा हरियाल मैले आसमा हरियाल बहिनी र मेरो सम्बन्ध भनेको झन्डै 10-12 वर्ष भयो होला, सम्भवतः 12 वर्ष जति भयो कि जस्तो लाग्छ। एउटा कार्यक्रममा उहाँ टेलिभिजनको प्रस्तोता हुनुहुन्थ्यो, यो अहिले पनि प्रसार हुन्छ क्यारे भैँसे पार्टीमा छ, त्यसको कुन चाहिँ हो ए हो, त्यसमा मलाई उहाँले बोलाउनु भयो, म गएँ। हामी दाजुबहिनीले अन्तर्वार्ताको कार्यक्रम गऱ्यौँ र अन्तर्वार्ता गरिसकेपछि उहाँले के भन्नुभयो भने, दाजु म पनि तपाईँसँगै रिङ रोडसम्म जान्छु, तपाईँले पुर्याइदिनु मिल्छ भन्नुभयो। मैले किन नमिल्ने, म मिलिहाल्छ भने। अनि त्यसपछि जब उहाँ भर्याङबाट तल ओर्लिनु भयो, त्यस बेला मैले थाहा पाएँ उहाँले आँखा देख्नुभएको रहेछ। अन्तर्वार्ता लिने अवधिभरि मलाई थाहा थिएन उहाँले आँखा देख्नुहुन्न भन्ने कुराहरूमा। अनि त्यसपछि मैले डोर्याएर ल्याएँ र मैले गाडीमा राखेर उहाँको गन्तव्यमा पुर्याएर फर्केँ। मैले उहाँसँग उहाँको कुरा जोड्न खोजेको चाहिँ कुरा के हो भने, आसमा हरियाल असाध्यै कमल उमेरमा, मेरो हिसाबमा मेरो छोरी भन्न सुहाउने र छोरी भन्दा पनि हुन्छ, त्यो उमेरको बहिनी हुनुहुन्छ र त्यो हुँदाहुँदै पनि उहाँ यति धेरै क्रियाशील मान्छे हुनुहुन्छ, यति सृजनशील मान्छे हुनुहुन्छ, उहाँले नगरेको काम कमै जस्तो मलाई लाग्छ।
उहाँ टेलिभिजनको राम्रो प्रस्तोता हो, युट्युबमा उहाँले छुट्टै एउटा अनलाइन कार्यक्रम चलाइ नै रहनु भएको छ निरन्तर, र उहाँ एउटा राम्रो कवि राम्रो लेखक पनि हो। केही वर्ष अगाडि उहाँले एउटा किताब लेख्नुभयो, त्यो किताब लेखेपछि उहाँ मेरो अफिसमा आउनुभयो र भन्नुभयो दाई तपाईँले यसको भूमिका लेखिदिनुपर्छ। मैले भूमिका लेखेँ, किताब तयार पनि भयो, तर त्यो बेलामा एउटा संस्थाको केही मान्छेहरूले उहाँलाई धम्क्याउन सुरु गरे, यो किताब निकाल्नुभयो भनेदेखि राम्रो हुने छैन। तर उहाँ यति बोल्ड र निडर मान्छे हुनुहुन्छ, सत्यको लागि यति राम्रोसँग लड्नुहुन्छ, उहाँ त्यो संस्थासँग लड्नुभयो, संस्थाले हारे, त्यो किताब उहाँले प्रकाशित गर्नुभयो, त्यो राम्रो किताबको रूपमा बजारमा आयो। यो एउटा ठुलो कुरा हो। र आसमा अरियाल असाध्यै बोल्ड किसिमको मान्छे, सत्यको लागि साँच्चै लड्ने मान्छे र सत्यको लागि नडराउने मान्छे पनि हो भन्छु म। उहाँ समयलाई असाध्यै ख्याल गर्ने र समय अनुसारको काम गर्ने मान्छे पनि हो जस्तो मलाई लाग्छ। त्यस हिसाबले पनि उहाँको अनुसरण गर्नुपर्छ जस्तो मलाई लाग्छ। उहाँले कार्यक्रम संयोजन गर्नु पनि एउटा विशेष कला छ। सबै किसिमका मान्छेहरूलाई कसरी समायोजन गर्ने, कुन कार्यक्रममा कसरी महत्त्व दिने, यी यावत कुरा उहाँ मिलाउनुहुन्छ। र ठिक समयमा आउनु होला, ठिक समयमा आउनु भएन भने राम्रो हुँदैन भने जस्तो किसिमले पनि उहाँ राम्रोसँग हुन्छ। एउटा राम्रो कुरा हो हाम्रो देशमा, एउटा हामी सबै कुरा राम्रो गर्छौँ तर समय भने अलिकति ढिला आयो भने म ठुलो मान्छे भन्ने हामीसँग भ्रम छ। अझ सभापति सभाध्यक्ष अथवा प्रमुख अतिथि भयौँ भने अलिक ढिलो आउँदा राम्रो हुन्छ भन्ने पनि हाम्रो मानसिकताबाट हामी ग्रस्त छौँ। यसै अवस्थामा आसमाले के भन्नुहुन्छ भने एकदम ठिक समयमा काम सुरु गरौँ, ठिक समयमा सक्नुहुन्न भने नआउनुहोस् बरु, उहाँले त्यसरी राम्रोसित भन्नुहुन्छ, राम्रो कुरा पनि हो। त्यो हिसाबले म उहाँलाई लिन्छु। र अर्को कुरा के छ भने एक दिन बहिनीसँग मैले हामी बसिरहेको बेलामा मैले सोधेँ के हो भने बहिनी तपाईँ पूर्ण रूपमा बाहिर देख्नुहुन्न, के देख्नुहुन्न, के देख्नुहुन्छ तपाईँहरूले, मैले यो सोधेँ बहिनी सँगै हुनुहुन्छ। उहाँले के भन्नुभयो भने म अलिअलि उज्यालो र अँध्यारो त छुट्याउँछु तर रङ्ग के हो म छुट्याउन सक्दिनँ भने। अनि मैले के भने ओहो त्यसो भने त गाह्रो नै होला है भने, तर त्यो म कति पूर्वाग्रही ढङ्गबाट उहाँलाई प्रश्न गरिरहेको रहेछु भन्ने मैले पछि बहिनीले दिनुभएको जवाफपछि मैले आफैले महसुस गरेँ। हामी आँखा देख्ने भन्ने मान्छेहरू, आँखा नदेख्ने अथवा अपाङ्गता भएका मान्छेहरू चाहिँ संसारमै उनीहरूलाई अप्ठ्यारो छ, असहज छ, सृजनशील छैन, सपना छैन, यावत कुरा सोच्ने रहेछौँ जो हामीहरू असाध्यै पूर्वाग्रही रहेछौँ। बहिनीले के भन्नुभयो भने तपाईँले आँखा देख्नुभयो ठिकै हो, मैले आँखा देखिनँ भने पनि त म बच्चैदेखि नदेख्ने नै हो, मेरो संसार छुट्टै छ, म आफ्नो किसिमले बाँचेको छु, आफ्नो किसिमले हिँड्न सक्छु, मेरो जीवनमा म खुसी छु। कति राम्रो प्रश्न थियो यो, कति राम्रो उत्तर थियो बहिनीको, र त्यो उत्तर देखेपछि म असाध्यै नै खुसी भएँ र बहिनीलाई मैले धाप मारेँ र बहिनीले ठिक भन्नुभयो, बहिनी भयो म आफ्नो गल्ती र म आँखा देख्ने भन्ने मान्छेहरूको एउटा पूर्वाग्रही प्रति म एकदम क्षमा याचना गर्छु भने पनि मैले बहिनीलाई। मैले धेरै ठाउँमा जहाँ साहित्य कला सङ्गीतको कुरा आउँछ त्यहाँ अपाङ्गता भएका मान्छेहरूको अग्रस्थान देख्छु र साँच्चै भित्रबाट सृजनशील ढङ्गले प्रस्तुत भएको मैले देख्छु। म एकपटक मुगुको एउटा रह भन्ने गाउँ छ, गङ्गडीबाट एक दिन दिनभरि हिँडेर जानुपर्ने, त्यहाँ दिनभरि मान्छेहरू खान नपाएर रोइरहेका थिए, सिस्नो को बाँडफाँड गरौँ र सिस्नु चोर्यो अर्को गाउँको मान्छेले भनेर त्यहाँ कुटाकुट झगडा गरिरहेको थियो, सिस्नु पनि खान नपाउने स्थितिमा त्यो झगडा गरिरहेका थिए, तर दुईजना मान्छेहरू आँखा देख्दैन थिए, उनीहरू एकदमै खुसीसित गीत गाइरहेका थिए। अनि मैले सोधेँ तपाईँलाई किन डर छैन खान नपाइएन भन्नु, हामी त गीत गाउँछौँ त्यो चाहिँ खुसी कुरा हो भन्नुभयो, र एउटा के भने आनन्दसँग राम्रोसँग सृजनशील काममा चाहिँ वास्तवमा जो फरक क्षमता भएको मान्छेहरू हुनुहुन्छ उहाँहरूले गर्नुभएको छ जस्तो मलाई लाग्छ। र एउटा विश्व साहित्य कला सङ्गीतको इतिहास हेर्ने हो भने पनि जो सपाङ्ग मान्छेहरू छन् तिनीहरूले अलिकति माथि उचाइमा पुगेपछि झमलङ्ग हाम फालेका, गलत काम गरेका उदाहरणहरू धेरै छन्। तपाईँ हामीले सुनेकै हो, बलिउडमा होइन हलिउडको कुराहरू गर्दा, हलिउडमा एउटा अर्ली 24 इयर्स भनेर एउटा ग्रुप बनाइयो सङ्गीतको, त्यो धेरै प्रसिद्ध भयो 19 शताब्दीको सुरुमा, तर अन्तिममा के भयो,
त्यसमा भएका 61 जना मान्छेहरूले सुसाइड गरेर क्रमशः सुसाइड गरेर सकिए. सङ्गीत त राम्रो आएको हो, कविता त राम्रो आएको हो, तर उनीहरू अन्तिममा सुसाइड गरेर सकिए. तर जो अपाङ्गता भएर काम गर्नुभएको छ, हृदयदेखि गर्नुभएको छ, राम्रोसँग गर्नुभएको छ, त्यो हिसाबले पनि यो एउटा विशेष काम हुन्छ जस्तो मलाई लाग्छ. बहिनी आशमा एकदम बोल्ड हुनुहुन्छ, स्पष्ट वक्ता हुनुहुन्छ र केही गरौँ भन्ने हुनुहुन्छ. त्यसमा मलाई लाग्छ मेरो यो नवीन भाइ, उहाँले यति राम्रोसित सहयोग गर्नुभएको छ, हृदयदेखि सहयोग गर्नुभएको छ. कल्पना बहिनी, मनिषा बहिनी, उहाँहरूको त्यो हृदय को एउटा झन्कारबाट गरिएको काम भएको हुनाले पनि यो संस्था साँच्चै एउटा सफल हुन्छ, सफल हुनुपर्छ भन्ने मलाई लाग्छ. त्यस हिसाबले पनि म धेरै शुभकामना दिन्छु. अहिले धेरै बोल्ने बेला होइन, म अनि बहिनीलाई मैले सुरुमै माफी मागेको थिएँ. म 4 बजेपछि चाहिँ म अर्को मिटिङमा जानु. मैले ठिक छ त्यसो हो भने, तर 4 बजे अरे म तै पनि 10 मिनट बस्छु. मैले भर्खरै फोन आएको छ, म 4:30 यहाँबाट निस्कन्छु र यहाँहरूप्रति प्रसन्न क्षमा पनि हस् यति भन्दै म बिदा हुन्छु. हस् नमस्कार, धन्यवाद सर. म उहाँको शुभकामनामा यति नै भन्छु कि हामीले अपाङ्गतालाई अपाङ्गता भएका व्यक्तिहरू अनि हामीलाई चाहिँ अरू भनेर जब सोच्छौँ त्यो नै हाम्रो कमजोरी हो जस्तो मलाई लाग्छ. मलाई त्यतिखेर अरूले भनेपछि मात्रै म आफू आँखा देख्दिनँ रहेछु भन्ने कुरा सम्झन्छु वास्तवमा, किनभने यो मेरो अवस्था हो जुन मैले सानैबाट स्वीकारिसकेकी छु. र मसँग काम गर्ने मनिषा दिदी, कल्पना दिदी, नवीनले पनि मलाई कहिले पनि कुरा भन्दैन, सोध्दैन पनि, बरु उल्टै म देख्दिनँ भन्ने कुरा बिर्सिएर मलाई बेला बेलामा बाटोमा लडाइदिन्छ यिनीहरूले. र म लड्छु भनेर सोचे गरेका दुखेपछि म भन्छु भन्नु पर्दैन, तिमीले देख्दैनौ भन्ने कुरा थाहा हुनु परेन अनि भन्नु भनेर भन्नुहुन्छ. सबैजना अपाङ्गता भएका व्यक्तिहरूलाई यही दृष्टिकोणले हेरिदिनु होला, प्लिज रिक्वेस्ट गर्छौँ. मैले डिमारीका कति इन्टरभ्यूहरूमा अपाङ्गता मैत्री शब्द नहुनाले म आज कतिजनाले यो सुन्नुहुन्छ भोलि सार्वजनिक हुन्छ, माफी पनि माग्छु. मैले इन्टरभ्यू आधा पुगेको छ मैले रोकेको छु, फेरि सुरुदेखि बोल्नुहोस् होइन. र विद्रोहहरू सानसानै पनि गर्न सकिन्छ कि, यस्तै मान्छेहरूलाई उभ्याउनको लागि एउटा प्लेटफर्म हो. कवितालाई अगाडि बढाउँछु. कविताको लागि यतिखेर मसँग दीपक श्रेष्ठ सर हुनुहुन्छ, एकदमै वेल विसर, राम्रो टिचर अनि राम्रो कवि र हामीलाई माया गर्ने मान्छे. कविताको लागि अनुरोध गर्छु दीपक श्रेष्ठ. स्कुल छोडेर आउनु भएको छ आज, सरले पछि टिचिङ गर्न थाल्नु भएको भन्दै हुनुहुन्थ्यो, तर हि इज अन टाइम, हि वाज अन टाइम. दिदी सर्टिफिकेटमा नाम र सरको नाम चाहिँ लेखेको होला, खाजा पनि खाएर मात्रै जानु होला सर. मैले अनौपचारिक रूपमै रिक्वेस्ट गरेँ सर्टिफिकेटमा एकचोटि यहाँ उपस्थित सबैजनालाई गेस्टको सर्टिफिकेटमा अभिवादन गर्दछु. मेरो परिचय वास्तवमा भन्नुपर्दाखेरि आस्माजीले एउटा अनलाइन टेलिभिजनमा इन्टरभ्यू लिनुभयो र मलाई कविको रूपमा अगाडि बढाइदिनु. वास्तवमा म त्यस्तो कुनै कविता रचना गर्ने व्यक्ति चाहिँ होइन, तर साहित्यलाई, सङ्गीतलाई, कलालाई र यसमा लागि पर्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई म हृदयदेखि नै म नमन गर्न चाहन्छु. किनकि यो एउटा यस्तो फरक क्षमता हो व्यक्तिमा हुने जुन जो पाए त्यही व्यक्तिले गर्न सक्नुहुन्न. सङ्गीतमा लाग्नुहोस् अथवा कला क्षेत्रमा लाग्नुहोस् अथवा शिक्षा क्षेत्रमा अथवा सङ्गीतकै क्षेत्रमा होस्, यी चारैवटा जुन विधाहरू छन् यसमा सहजै कोही पनि व्यक्ति लाग्न सक्दैन. म शिक्षा क्षेत्रमा धेरै लामो समयदेखि काम गरिरहेको छु, तर बिचमा मैले शिक्षालाई चाहिँ रोकेर, शिक्षण पेसालाई रोकेर सहकारीतिर गएँ. अनि जब म सहकारीमा गएँ मैले किन बेकारमा यो शिक्षा क्षेत्रलाई त्यागेछु भन्ने मलाई लाग्यो. र जब आस्माजीसँग मैले भेटेँ त
तब वहाँ जो भित्री मन देखि जो संगीत सीखना है जो साहित्य को काम करो सुने पीछे फिर मैं के महसूस करें भादा खी मैं शिक्षण पेशामें रमाने व्यक्ति हूँ साहित्य सिर्जना गर्दाखे मलाई आनंद आँच पढ़ाखे आनंद आँच भाई लगे रेरी शिक्षण पेशामें म आबद्ध भएर अगाडि बढ्न खोजिरहेको छु र एक हप्ता अगाडिदेखि मात्र म फेरि नयाँ संस्थामा आबद्ध भएको छु त्यसैले आजको लागि बिदा मिल्दैन कि भन्ने कुरा पनि मैले आसनजीसँग राखेको थिएँ तर जब मैले चाहिँ यस्तो यस्तो किसिमको कार्यक्रम हुँदैछ यसमा यस्तो व्यक्तिको संलग्नता छ भनेर जब मैले भने तब उहाँहरूले सहजै मलाई चाहिँ छुट्टी दिएर पठाउनु भएको छ त्यसैले म त्यस संस्थाप्रति पनि म धन्यवाद ज्ञापन गर्दछु र आज मलाई यहाँ डिमारिकाको जुन उद्घाटन कार्यक्रम छ त्यसमा चाहिँ निमन्त्रणा गरेर बोलाइदिनु भयो त्यसको लागि म मनिषाजी र आसमाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मनिषाजीसँग पनि मेरो लामै पुरानै चिन्जान हो उहाँ र म चाहिँ सँगसँगै हामी बस्थ्यौँ लखीपुरमा र आसमाजीसँग जब परिचय भयो तब हामीहरूले चाहिँ सङ्गीत साहित्य कला र शिक्षालाई सँगसँगै लानुपर्छ हामीहरू प्रतिबद्ध भएर अगाडि बढ्ने हो भने फरक क्षमता भएका व्यक्तिहरूलाई पनि हामी शिक्षा दिएर सही शिक्षा दिएर चाहिँ अगाडि बढ्न सक्छौँ भनेर हामीले कुरा गऱ्यौँ अब म एउटा कविता वाचन गर्न गइरहेको छु कविताको शीर्षक छ सुखको खोज उसले क ख ग घ अ आ ई एबिसिडी एक दुई तिन चार 1 2 3 4 सबै सह अक्षर चिन्न थालेपछि नहेरी भन्न थालेपछि उसका बा आमा हजुरबा हजुरआमा खुसीले गदगद हुनुभएको हिजै जस्तो लाग्छ उसले आमा भनेर पहिलो पटक बोलेको उसले बाबा भनेर आँखा चम्किलो पारेको सबै बिर्सिएर उसका बा आमा हजुरबा हजुरआमाहरूले उसले तोते बोलीमा गाउने जोनी जोनी यस पापा फेरि गाऊ त ट्विंकल ट्विंकल लिटिल स्टार दोहोऱ्याऊ त भन्दै ताली बजाएको हिजै जस्तो लाग्छ छातीमा हात राख्न लगाएर तोती बोलीमै छिमान गम्भीर नेपाली भन्दै गाउन सिकाएको पनि कहाँ बिर्सिएका छन् र उसँग बिताएका साराका सारा बालपनका मायालु पलहरू सङ्घाल्न पाउँदा नपाउँदै उसका लागि कन्सल्टेन्सी धाएको घर जग्गा बन्दकी राखेको भिसाको लागि दौडधुप गरेको ध्यान दिएर पढ्नु है समयमै खानु है भन्दै अँगालो हालेर बिदाई गरेको कहाँ बिर्सिएका छन् र सजिलै बिर्सिएको त उसले पो रहेछ उसले भुलिसकेको रहेछ बा आमाको माया हजुरबा हजुरआमाका आशीर्वाद शिक्षकहरूको मार्गदर्शन दौतरीहरूको प्रेम नाता गोताको सम्झना देशको हावापानी माटोको सुगन्ध संस्कृति अनि रीतिरिवाज केही थान अनुहारका धमिलो चित्र मात्र बचेको रहेछ मस्तिष्कमा उसको मानसपटलमा आइरहने आजकल दुई चार कुराहरू छन् केवल अपार्टमेन्टको इएमआई गाडीको इएमआई सप्ताहन्तमा घुम्न जाने ठाउँ अनि बेहिसाब रिल्याक्स गर्ने समय हो समयको पक्का भएको छौ तर बोलीको त खै दुःख पीर वेदनाहरू सारा सहिसकेको छ फर्किन्छु छिट्टै भनेको पनि वर्षौँ भइसकेको छ खै के चिन्न थालेको छ उसले के सम्झिन थालेको छ हरपल बिर्सी सारालाई भुलेर आफूलाई किन मरिरहेछ ऊ पल पल ऊ सामु प्रश्न गरिरहेछन् प्रियजन के ऊ मेट्न खोजिरहेको छ असीम सुखको तलतल धन्यवाद अब चाहिँ हामी भूमिका नवादी कविता सक्छौँ त्यसपछि म गेस्टहरूतिर जान्छु म यही नै अनुरोध गर्छु कविहरूलाई यहाँहरूको माया मलाई राम्रोसँग थाहा छ नजिक छौँ हामी र नै यहाँहरू यहाँ हुनुहुन्छ यो सानो हलमा यति मान्छे मात्रै बोलाएको हो हामीले त्यही भएरै कवि ललिता दोषी अब म माया गर्ने मान्छे भन्दिनँ यहाँहरू सबैजना त्यही लेभलमा पर्नुहुन्छ सबैको प्यारी दिदी कुनै कार्यक्रममा जहाँ पनि दर्शक भएर जहिले पनि श्रोता भएर बस्ने दिदी म कविताको लागि बोलाउँछु कविता पनि वाचन गर्ने जे भने पनि हस् उहाँमा कुनै पनि त्यस्तो खालको अहम छैन कवि ललिता दोषीको कविता सुन्छौँ हामी त्यसपछि तयारी अवस्थामा रामगोपाल आशुतोष दाईलाई र त्यसपछि निर्मला बराललाई हस् हार्दिक धन्यवाद मानौ म धेरै धेरै आभारी छु हजुरहरूप्रति
डिमारिकाको उत्तर उत्तर प्रगतिको कामना गर्दै म मेरो कविता वाचन गर्छु। कविताको शीर्षक छ निरन्तर, छोटो कविता छ। देखेकै हुँ अनन्त उडानका सपनाहरू, उड्न नपाउँदै पखेटा काटिएपछि सिच्छै पोखे म भुइँमै विलीन भए सपनाहरू, र पनि यात्रा गरिरहेछु पखेटा पखेटा उम्रिने आसमा। थाहा छैन तुइएलान् या लटरम्म फुल्लन् सपनाहरू, म भने आकाश निहालिरहेछु निरन्तर निरन्तर। धन्यवाद। कवि राम गोपाल आशुतोष दाई म बोलाउँछु। त्यही दुई वर्ष अगाडि पछि आज दोस्रो चोटि नै होला मैले दाईलाई भेटेको। कविताको लागि अनुरोध गर्छु। आस्माले कतिपटक फोन गरेर कतिपटक मेसेज गरी भने मलाई मात्र थाहा छ। मनिषा जो सपना देख्नुहुन्छ, कल्पनालाई मैले केही 7 वर्ष अगाडिदेखि चिनेको हुँ। उहाँको त्यो एल्बम आएदेखि उहाँको सबैभन्दा मनपर्ने एउटा गीत म जसलाई धेरै गुनगुनाउँछु पनि दिब्लो दाई हुनुहुन्छ। म दाईको कुरा प्रशंसा म धेरै गर्न जान्दिनँ, यद्यपि म यो डिमारिकाको जुन फाउन्डेसन भएको छ म शुभकामना दिन्छु। धेरैले समसामयिक कविता पढाए सुनाए, म चाहिँ प्रेम कविता सुन्छु। स्वप्निललाई मैले सम्बोधन गरिनँ भने अलि सम्बोधन पनि कम हुन्छ कि जस्तो मलाई लाग्छ। भूगोलका फरक हिस्सा हिँड्नु अघि कविताको शीर्षक। भूगोलका फरक हिस्सा हिँड्नु अघि तिमी गए पनि तिम्रो मायाको उपहार रहिरहनेछ। तिम्रो मायाको उपहार रहिरहनेछ तिमी गए पनि, जस्तो चन्द्र सूर्य आकाशमा धरतीमा हावापानी, जस्तो सासमा न्यानोपन रहिरहन्छ मुटुमा धड्कन हावामा चञ्चलता, उस्तै रहनेछन् मेरा बदमासी जस्तो फुलमा सुवास, इन्द्रणीमा रङ खोलाको छङछङ चराको छिरबिर। तिमी गए पनि तिम्रो मायाको उपहार रहिरहनेछ, सबै सबै रहिरहनेछन् मासो बनेर बाँचेसम्म यो मुटुको गहिराईमा, रहेसम्म यो ब्रह्माण्डको विशालतामा। लौ लाठी किन रोएकी यसरी, लाठी किन रोएकी यसरी, सम्हाल आफूलाई, रोक रोक आँसु बगाउन रोक र हाँस। जुन जसरी हाँस्न आउँदैन होला ठिक छ, फुल जस्तै मुस्काउन आउँदैन होला केही छैन, तर हाँस हाँस तर हाँस, जसरी हाँस अघोर अँध्यारोसित लड्दै उषाको पहिलो किरण, जसरी मुस्काउँछ घनघोर बरसातमा बादलसँग युद्ध गर्दै झट्यान, जोड जोडले हाँस्न नआए पनि बत्तीसी देखाएर छाती खोलेर हाँस्न नसके पनि एकचोटि हाँस हाँस एकचोटि हाँस वा मुसुक्क हाँस। हिजोसम्म हामी प्रेम सम्बन्धमा थियौँ, आजपछि स्वतमा हुनेछौँ। भोलि त तिमी र मलाई भूगोलको आधा आधा गोलार्ध हिँड्नु छ। लौ अब त हाँस र म पनि हाँस्छु बिस्तारै बिस्तारै।
बिस्तारै धन्यवाद धन्यवाद दाई मैले धेरैचोटि फोन गरेँ तर दाई पनि आज अलिक ढिलै आउनु भएको हो म यहाँ मेरो नाममा भयो भन्दा बाहेकको कविहरूलाई चाहिँ समेट्न सक्दिनँ यसको लागि म क्षमा प्रार्थना गर्छु किनभने उहाँहरू श्रोता दर्शकै रूपमा आउनु भएको छ अर्को कार्यक्रममा पक्कै समेट्नेछु मात्र अब हामीसँग चारवटा कविता बाँकी छ त्यसपछि सकिन्छ कवितामा म निर्मला बरालाई बोलाउँछु त्यसपछि कवि स्वप्निल स्मृतिको कविता सुन्छौँ हामी निर्मला बराल र स्वप्निल स्मृतिपछि मन्दिरा मधुश्रीलाई तयारी अवस्थामा हार्दिक हार्दिक नमस्कार यहाँ सम्पूर्ण साहित्य प्रेमी सङ्गीत प्रेमी कला प्रेमी महानुभावहरूमा अग्रजहरूमा मेरो हार्दिक न्यानो नमस्कार छ साना मेरा बाल साना बालबच्चाहरू बाल बालिकाहरूलाई पनि मेरो न्यानो अभिवादन छ र यस आज यस बिमारीका को सुन्दर बगैँचा चाहिँ लहलह भएर यसको उज्जवल भविष्यको कामना गर्दै हृदयदेखि कामना गर्दै म एउटा सानो प्रेम कविता नै म सुनाउन चाहन्छु मेरो कविताको शीर्षक छ प्रेम यात्रा भर्खर प्रेम दिवस पनि गएको बेलामा मैले यसो कोरेको हो म सुनाउँदै गइरहेछु बाचा पूर्ण गर्न प्रेमको चाहियो भने महल बाचा पूर्ण गर्न प्रेमको चाहियो भने महल गराउन प्रिय परिश्रमले गाह्रो उठाउने पहल गराउन प्रिय परिश्रमले गाह्रो उठाउने पहल घृणाले प्रेममा हाम्रो कतै विष किन घोल्छ र घृणाले प्रेममा हाम्रो कतै विष किन घोल्छ आँधीमा उजाड घरले हाम्रै कथा त बोल्छ आँधीमा उजाड घरले हाम्रै कथा त बोल्छ हेर त्यो रुखमा दुई पंक्षीको मिठो मिलन हेर रुखमा दुई पंक्षीको मिठो मिलन न घरै छ तिनको न कुनै आरामी पलङ न घरै छ तिनको न कुनै आरामी पलङ तैपनि कति सुन्दर छ त्यो प्रेमिल जोडी तैपनि कति सुन्दर छ त्यो प्रेमिल जोडी आऊ न नजिक प्रिय मनको दूरी छोडी आऊ न नजिक प्रिय मनको दूरी छोडी नबिर्स त ती दिन हामी दुई आत्मामा आत्मा मिलेको नबिर्स त त्यो दिन हामी दुई आत्मामा आत्मा मिलेको उकाली होस् ओह्राली पाइलासँगै चालेको उकाली होस् ओह्राली पाइलासँगै चालेको नजलाऊ मन आज सागरमा आगो लगाए नजलाऊ मन आज सागरमा आगो लगाए बसन्न छेउ मेरो भ्रमको सारा बाधा हटाए बसन्न छेउ मेरो भ्रमको सारा बाधा हटाए हेर न घाम साँच्चै कति घर्किसकेछ हेर न घाम साँच्चै कति घर्किसकेछ शिरमाथि हिमाले हिउँ कस्तो सेताम्मै परेछ शिरमाथि हिमाले हिउँ कस्तो सेताम्मै परेछ हिँड जाउँ हाम्रो कुटीभित्र दलिनले बोलाउँदैछ हिँड जाउँ हाम्रो कुटीभित्र दलिनले बोलाउँदैछ पाकेको बिस्कुन आँगनीमा बात मार्दै सेलाउँदैछ पाकेको बिस्कुन आँगनीमा बात मार्दै सेलाउँदैछ गरौँ न यात्रा प्रिय पाइलामा पाइला मिलाई गरौँ न यात्रा प्रिय पाइलामा पाइला मिलाई हरेक फाटो जीवनको खुसी मनले सिलाई हरेक फाटो जीवनको खुसी मनले सिलाई प्रेम दीप बालेर जुनी जुनी अर्थमा बाँचौँला प्रेम दीप बालेर जुनी जुनी अर्थमा बाँचौँला मिलिजुली हामी प्रेमको यात्राको रथ हाँकौँला मिलिजुली हामी प्रेम यात्राको रथ हाँकौँला धन्यवाद धन्यवाद निर्मला दिदी अब भने स्वप्निल स्मृति दाईलाई बोलाउँछु दाईले पनि आज मसँग टाइम अलिकति ढिला माग्नु भएको थियो हाम्रो चिनजान पनि त्यस्तो भएको त छैन तर अब चाहिँ हुन्छ होला जस्तो लागेको छ कवि स्वप्निल स्मृति कवितै लामो छ सम्बोधन नगरी सिधै कविता भन्छु मलाई यो भर्खर छापिएको कविता हो हालचाल के छ काठमाडौँको गाउँमा हेलौ सरकार सय वर्षपछि नहो नेटवर्क टिप्ने काठमाडौँको नत्र त उहीँ हो कि कुनै काजीको अहम धरहरा नै ढल्नुपर्छ र झ्याली पिटिन्छ झारा धाउने कि मर्नुपर्छ कुनै सन्की राजा र आह्वान हुन्छ गाउँलेलाई सिनो उठाउन आउने
नत्र त सफारी स्वागतमा जङ्गबहादुरको त्यही आधा बाटो सिम्पानी गढी पुग्ने हो। चढ्न मन लाग्ने मोटर राणा महाराजलाई भीमफेरीबाट जुद्ध सडकसम्म ओलिन काठमा पुर्याउने हो। नत्र त काठमाडौँ छ भन्ने थाहा पाउन कि धर्मभक्त माथेमाकै लात बज्रिनुपर्छ नरशमशेरको छातीमा, कि बाँकावीर लखन थापा योगमाया र दुर्गानन्द झाहरूले आहुति दिनै पर्छ। उही हो नत्र त जसरी चुपचाप जनतालाई चुपचाप नै शासन गर्छ शासकले, काठमाडौँ पनि गाउँले पठाएको सिर्तोप ग्रहण गरेर गुपचुप, गाउँले चढाएको सलामी थापेर धुमधाम चुपचाप गाउँलाई नै शासन गरिरहन्छ। गाउँमा सय वर्षपछि नहो टावर टिप्ने, हेलो सरकार तमुर पारी आक्षैवासीकोमै काका हो, म क्या त जनयुद्धमा बेपत्ता माओवादी डोलेश्वर चेम्जुको गाउँ सुदूर पूर्व पान्थर स्याब्रुम्बा चिन्नुभयो, सम्झना बिक भागरथी भट्ट निर्मला पन्तहरू निमोठिएको म सुदूर पश्चिमको गाउँ पनि हो, भोकले मर्यो नि अस्ति मलार सदा उसकै देहात गाउँ पनि हो। के रे काका, देशकै नक्साभित्र हो हालचाल के छ काठमाडौँमा, यहाँबाट नाइट बसले मान्छे तारान्तर उतार ओसारिरहेछ, यहाँबाट बेरोजगार गाँचाहरू फुल ट्याङ्की पेट्रोल भरेर भटभटे हुइकैरहेछन् त्यतैतिर, यहाँबाट निमुर्खा मान्ठहरू शिलाजित बोकेर जन्त आइरहेछन् त्यतैतिर, के त्यहाँ नयाँ कल कारखाना खुलेको हो, उतै आइरहेछन् पालै पालो कहिले ससुरा कहिले सासू त कहिले बुहारी टोली, रमिता त्यस्तो के छ कि दिउँसै रात पर्ने कुनै माताको चर्ती कला हुँदैछ त्यहाँ, कि दिउँसै रात पर्ने कुनै माताको चर्ती कला हुँदैछ त्यहाँ, कि रातमा पनि सूर्य देखाइदिने कुनै बाबा निस्किए, नत्र त शीतला ज्वरोबाट प्यारी जोगाउन त्यहाँबाट प्रजा लखेट्ने पागल राजा बस्ने ठाउँ हो त्यो, बेसार पानी नपाई ज्यामी सुकबहादुर तामाङहरू भोक भोकै मर्ने निष्ठुर गाउँ हो त्यो, हेलौ हेलौ यता घाँस खुवाउन नपाएर दाम्ला चुराइसके गाईबस्तुले, ए उता पनि विधानमा त्यस्तै मामला आइलाग्यो, सय वर्षपछि नहो सिग्नल आउने काठमाडौँको गाउँमा नयाँ हल्ला छ, गाउँले भेलाएर नारायण हितियो गाडी ड्रोनबाट सेल्फी खिचाउने अनि पशुपतिनाथमा 1.5 क्विन्टल सुनको जलहरी चढाउने नयाँ खाले राजा आउन लाग्यो, काकौ के हो झुटो। धन्यवाद। मात्र दुईवटा कविता बाँकी छ, अब त्योभन्दा अगाडि म दामोदर पुरा सैनिक किशोर सरलाई चाहिँ सर्टिफिकेट हामी दिन्छौँ सम्मानको, यो एउटा सम्मानको त के सर्टिफिकेट भन्नु, एउटा लेटर दिन्छौँ। मनिषा दिदीलाई म बोलाउँछु, गइसक्नुभयो, ए ल ठिक छ, इट्स ओके है, सजिलो भन्ने जानुभयो, इट्स ओके। त्यसो भए म अगाडि बढाउँछु, मन्दिरा मधुश्री हुनुहुन्छ हामीसँग, त्यसपछि अन्तिम रश्मि रिमाल हुनुहुन्छ, त्यसपछि म अतिथिहरूकोमा आउँछु र हाम्रो कार्यक्रम पनि सकिन्छ। मन्दिरा मधुश्री कविताको लागि आउनुहुन्छ। आसमा बहिनीलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछु, यस्तो यो डिमेरिकाको उद्घाटनको अपूर्व अवसरमा मलाई सहभागी हुनुको लागि आमन्त्रण गर्नुभएको छ। एकदमै प्रभावित छु म उहाँको क्षमतादेखि। म एउटा गजल सुनाउँछु, चिरायो हौ भनी जहर थमाएर गयो, चिरायो हौ भनी जहर थमाएर गयो, डुब्दै थिएँ तिमी नौका समाएर गयो, चिरायो हौ भनी जहर थमाएर गयो, डुब्दै थिएँ तिमी नौका समाएर गयो, जानिएन राखिएन हिसाब गरी कसको माया कति, राखिएन हिसाब गरी कसको माया कति, मेरै नाउँमा
शून्य मेरो नाउँमा शून्य तिमी कमाएर गयौ चिरायो भनी जहर थमाएर गयौ दुख्दै थिए तिमी नौका समाएर गयौ तिम्रो ओठ मुस्कुरायो उसको आगमनमा तिम्रो ओठ मुस्कुरायो उसको आगमनमा यी नयनमा टिलपिल मोती जमाएर गयौ चिरायो भनी जहर थमाएर गयो डुब्दै थिएँ तिमी नौका समाएर गयो मेरो मुटु चढ्दै थियो चिता तिम्रै नाउँमा मेरो मुटु चढ्दै थियो चिता तिम्रै नाउँमा अर्कै कथा लेख्दै तिमी रमाएर गयो चिरायो हौ भने जहर थमाएर गयो डुब्दै थिएँ तिमी नौका समाएर गयो अर्कै कथा लेख्दै तिमी रमाएर गयो गर्नको लागि आजको अन्तिम कवि हुनुहुन्छ हामीसँग रश्मि रिमाल त्यसपछि म अतिथिहरूतिर आउँछु कवि रश्मि रिमाललाई बोलाउँछु कविताको लागि मलाई विश्वास छ सर्टिफिकेटमा नामहरू लेख्ने कुरा भइराखेको होला म यसको लागि कोअर्डिनेसन गर्न नवीन र मनिषा दिदीलाई अनुरोध गर्छु धेरै धेरै धन्यवाद आस्मा बहिनी मलाई पहिला इन्टरभ्यू पनि फर्स्टमा आस्मा बहिनीले नै दिनुभएको किनकि मेरो प्रिय बहिनी हो म कवितातिरै लाग्छु अक्षरको शिविर महाशय महाशय हामी गाउँ गाउँ बस्ती बस्तीमा दौडिरहेका छौँ महाशय हामी गाउँ गाउँ बस्ती बस्तीमा दौडिरहेका छौँ आऊ युद्ध गर्न आऊ युद्ध गर्न तिनै अक्षरहरूसँगै आऊ युद्ध गर्न ती अक्षरहरूसँगै हिँडिरहने पिपल पार्टी ओ पिपल पाती ओढ्दै भएर पिपल पाती ओढ्दै भएर दौडिरहेका छन् समयको घेराहरू दौडिरहेका छन् समयको घेराहरू हो उखेल्न त उन्मूलन गर्न हो उखेल्न त उन्मूलन गर्न रातारात अक्षरहरू रातारात अक्षरहरू तप तपी बलिरहेका छन् रातारात अक्षरहरू तप तप बलिरहेका छन् तर अझै आवश्यकता छन् तर अझै आवश्यकता छन् युद्धको आवाज विहीन भएर युद्धको आवाज विहीन भएर नयाँ युगको सारथी भई नयाँ युगको सारथी भई स्वर्णिम सपना निर्माण गर्न स्वर्णिम सपना निर्माण गर्न इतिहास बनिसकेका छन् अक्षरहरू अक्षरहरू आऊ हामीसँगै अक्षरहरू आऊ हामीसँगै आऊ अक्षरको शिविरमा रम्न अक्षरको शिविरमा रम्न सहरको एउटा कुनामा सीताको अग्नि परीक्षा दिँदै आफ्नो स्वतन्त्रताको उपयोग गर्न हामी बाँचिरहेका छौँ तिमी किन यस्तो सेतो मलमलमा बेरिएको लुगा जस्तै भएको हो हो आमा म लेखिदिन्छु सुनको अक्षरमा सुनको अक्षरमा हो यो रङ्गीन दुनियाँमा धन्यवाद नमस्कार धन्यवाद यहाँको ठाउँमा खाजा पनि आइसकेको छ खाजा लिँदै पनि गर्नुहोला म अत्यन्तै प्रियदायी कवि विप्लव प्रतीकलाई बोलाउँछु उहाँलाई शुभकामना उहाँको माया त हामीसँग सधैँ छ तर उहाँको कविता नसुन्यो भने पनि हामी एकदम खल्लो हुन्छौँ कवि विप्लव प्रतीक दाईलाई पनि म बोलाउँछु गेस्ट पोएटको रूपमा धन्यवाद तर मलाई बोलाउनु त्यति जरुरी थिएन नि त कविता पढ्नुपर्ने हो सबभन्दा पहिला चाहिँ के छ भने मनिषा आस्मा र कल्पना कलापुञ्ज भाइ नवीन यति मान्छेहरू जुन बेला म देख्छु मलाई चाहिँ असल र पवित्र आत्माहरू कहाँ भेटिन्छ भने तब थाहा हुन्छ थ्याङ्क यू सो मच यो डिमारीका चाहिँ यसरी चाहिँ यो ठाउँमा आज उद्घाटन भएको अवसरमा चाहिँ म आइएम सो ह्याप्पी मेरो यो केही केही कुनै तरिकाले मैले सहयोग गर्न सक्नु भयो भने म जहिले पनि तयार छु भन्ने कुरा नबिर्सनु होला त्यो डिमेन्सिया भए पनि नबिर्सनु कस्तो खालको कविता सुन्छ राम्रै हुन्छ
एउटा छोटो छ, यसको शीर्षक छैन। मैले के भन्छु भन्दाखेरि मलाई मन छ, मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्, म बन्न चाहन्छु पानीको निर्मल थोपा, जुन थोपाको मात्रै कुनै मूल्य छैन, म बन्न चाहन्छु हावाको त्यस्तो शीतल झोक्का, जुन झोक्काको मात्रै कुनै अर्थ छैन, मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्, म बन्न चाहन्छु जङ्गलमै ओइलिने फुल, म बन्न चाहन्छु जङ्गलमै ओइलिने फुल, जुन फुल कसैको अभिलेखमा छैन, म बन्न चाहन्छु त्यस्तो प्राचीन कला जुन आज कसैले सम्झेको छैन, मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। धन्यवाद। थ्याङ्क यू दाई, कति सजिलो तर कति राम्रो। उहाँको कविता सुनेर म साँच्चै थाक्दिनँ, हामी कतै थाक्छौँ होला है दाईको कविता सुनेर। म अब गेस्टतिर जान्छु, डाक्टर रजनी ढकाल म बोलाउँछु म्यामलाई, छोटो कुरा र कविताको लागि। कुरा मात्रै गरे पनि ओके, कविता मात्रै सुनाए पनि ओके, गेस्टलाई चाहिँ त्यो स्वतन्त्रता पनि दिन्छु म। रजनी म्याम, धन्यवाद आसमा। डिमारीका समूहको यो आजको समुद्घाटन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण प्रियजन, साहित्य, कला, शिक्षा, सङ्गीत सबै क्षेत्रका प्रियजनहरूमा सादर नमन। कविता सुनिरहेका छौँ, आसमाको सपनाहरू सुनिरहेका छौँ, डिमारीका योजनाहरू सुनिरहेका छौँ। योभन्दा अगाडि मलाई थोरै अगाडि जोडिन मन लाग्यो, म मनिषा गौचनको लेखाइसँग पनि उत्तिकै परिचित छु, कल्पना श्रेष्ठ कल्पकुञ्जको लेखाइसँग पनि उत्तिकै परिचित छु। अपाङ्गताको क्षेत्रमा म आफूलाई पनि के अनुसन्धान गरौँ भन्ने योजना बनाउँदा बनाउँदै पनि गर्न नभ्याएको पात्र पनि हुँ म आफै, र यो क्षेत्रसँग केही न केही रूपमा मेरो आफ्नो रुचि छ। त्यसकारणले पनि आसमाको यो योजना, यो सपना साँच्चै सुन्दर लागिरहेको छ आसमा लगायतका साथीहरूको, र यसका लागि म एकदम हृदयदेखि नै अभिवादन गर्दछु। वास्तवमा बारम्बार मैले भन्ने गर्छु, सपनाहरू देख्नुपर्छ, मान्छेहरू सपना देख्न जान्दैनन् हो, सपना देख्न जान्नेहरूको समूह लागेको छ मलाई डिमारीका, र त्यसको एउटी नायिका आसमा। आसमाको सपनाले साँच्चै न अघि कल्पनाले कस्तो भावुक भएर भन्नुभयो, म केही भएँ भने पनि आसमा यो तिम्रो जिम्मेवारी हो। मनिषाजीले भन्नुभयो म कतै केही गएँ भने आसमाबाट मेरो सपनाहरू पुरा हुन्, वास्तवमा यी सपनाहरू पुरा गर्ने र मैले यो दिइराखेको फुल आज म आसमालाई चढाएर त्यो फुलमा उसका सपनाहरू भरिउन् र मेरो घरमा पनि फुलुन्, एकछिनको लागि म सपनालाई आसमालाई यो फुल दिन्छु र एकछिनपछि म फुल मैले लिएर जान्छु आसमा, मेरा तपाईँका सपनाहरू भर्नु मेरो घरमा लगेर पनि म फुलाउनेछु। जीवन एउटा कर्म रहेछ गर्दै गर्दै जाने, जीवन एउटा कर्म रहेछ गर्दै गर्दै जाने, सबको मनको फुलबारीमा सुवास सर्दै जाने, नजाने नि गरिरहँ नजाने नि गरिरहँ, जाने पनि गरौँ कर्म गर्ने हृदयमा सुवास मिठो सरौँ, जीवन एउटा कर्म रहेछ गर्दै गर्दै जाने, साउन झै निरन्तर साउन झै निरन्तर, झरी बनि बग्न कर्मै रहेछ मिठो सत्य, सबको ओठमा हाँस्न साउन झै निरन्तर, झरी बनि बाँच्न कर्मै रहेछ मिठो सत्य, सबको ओठमा हाँस्न जीवन एउटा कर्म रहेछ गर्दै गर्दै जाने। यो गीत हो मेरो, मैले पुरा भनिनँ यहाँ, यो गीतलाई आसमाले सङ्गीत गरोस् भन्ने मलाई चाहन्छु। यो कर्मलाई यो पाइलाहरूलाई उत्साही रूपमा अगाडि बढाउने यो समूहमा एकदमै मैले एउटा साँच्चै नै एउटा अहिलेको नेपालको अहिलेको युवा पुस्ताको सपनाहरू जोडियोस् है,
होइन जसले सपनाहरू देख्न जानु हामीले केही गर्नुपर्छ आफ्नो ठाउँमा आफ्नो पहिचान लिएर केही गर्नुपर्छ भनेर सपनाहरू जोडी हुन् र त्यसका सबैका ऊर्जाहरू तपाईँ भन्नुहोस् यसका लागि म डिमारिकालाई शुभकामना दिन चाहन्छु जो समय यसको सधैँ प्रगति होस् फलोस् फुलोस् र कुनै दिन मेरो आवश्यकता कुनै तहबाट परेछ भने अहिले विप्लव दाइले पनि भन्नुभयो के अरे डिमेन्सिया भयो पनि होइन कस्तो छोयो त्यो नहोस् कसैलाई पनि नहोस् तर जुनसुकै बेलामा पनि म सहयोग गर्न तयार छु तर कसरी गर्ने मलाई थाहा छैन तपाईँहरू भन्न सक्नुहुन्छ यसका लागि पनि म एकदमै खुसी छु कविता सुनाउनु पर्छ अरे मैले हजुर थ्याङ्क यू म्याम मैले म्यामले यहाँ अनुसन्धानको कुरा ल्याउनु भयो म यहीबाट प्रतिबद्धता गर्छु कि म्यामसँग म अर्को मिटिङमा यो विषयमा अवश्य पनि बस्नेछु रिसर्च पनि नेपालमा धेरै चाहिनेछ र यो डिमारिका चाहिँ अपाङ्गतालाई मात्र होइन सबैलाई समेट्छ यसले सबै क्षेत्रको प्रोजेक्ट लिएर यहाँ आउन सक्नुहुन्छ है र म छुच्चे छु मैले भने अघि कल्पना दिदीले भनिसक्नु भएको छ म त्यति छिटो सपनाहरू एक्सेप्ट चाहिँ गर्दिनँ तर पवित्र मनले आउनुहुन्छ र हाम्रा कुराहरू मिल्छ भने चाहिँ एज अ कोअर्डिनेटर म जहिले पनि रेडी छु म मात्रै होइन मनिषा दिदी दिदी मेरो ब्याकमा हुनु भएन भने मैले गरेको कामको अर्थै हुँदैन त्यो नानीको कविता वाचन गरेरै भए पनि सी इज माई सिस्टर सी हेज टु बी विथ मी होइन र नवीन भइहाल्यो अगाडि बढाउँछु यतिखेर मसँग गेस्टमा म डाक्टर गोविन्द प्रसाद आचार्य उहाँ आज मैले उहाँलाई पहिलोचोटि भेट्दैछु उहाँलाई म आफ्नो केही कुराहरू राखिदिनु हुनको लागि अनुरोध गर्छु डाक्टर गोविन्द प्रसाद आचार्य मैले आज कविता पढ्दिनँ कविता लेख्ने मान्छे चाहिँ अब हो भनौँ कि होइन भनौँ कि होइन होइन भनिदियो भनेदेखि एउटै पत्रिकाले 80-90 कविता छापिसकेको रहेछ मलाई थाहा छैन कैयौँ लेखहरू छापिरहेको रहेछ मलाई थाहा छैन लेख्ने दिने उसले छाप्ने गर्दाखेरिमा धेरै कविताहरू र धेरै लेखहरू करिब 50-60 जति लेख समालोचनाका र 80-90 जति कविता छापिसकेको रहेछ पत्रिकाले र मैले अब लेख्दिनँ भन्न पनि मिल्दैन लेख्छु भन्ने हो भने हाम्रो विप्लवजीहरूको जस्तो कविता लेख्न पनि सकेका छैन म सधैँ पद्य कविता लेख्ने गर्थेँ र आजभोलि गद्य कवितामा पनि छु र एक वर्षभरि मैले मेरो फेसबुकबाट दिनहुँ कविता पढाएँ मेरो पाठशालामा सबैलाई कविता पढाएँ देश पढाएँ मैले समाज परिवर्तन पढाएँ असत्यहरूका पीडाहरू पढाएँ सारा चिजहरू मैले जे जति जाने महिलाहरूका पीडा पढाएँ जे जति जाने मैले त्यो पीडा पढाएँ एक वर्षभरि 365 बढी कविताहरूमा मैले पढाएँ लेखेँ दिनदिनै लेखेँ मैले एक दुईवटा कुरा गर्न चाहन्छु खुसी लाग्यो धेरै हाम्रो मनिषाजीको एउटा उपन्यास पढिएको थियौँ व्हाइट केन त्यो व्हाइट केन पढेँ र मलाई असाध्यै खुसी पनि लाग्यो र एकपटक उहाँले त्यो व्हाइट केन लेख्नुभन्दा अगाडि एकपटक हामीले देखाउनु भएको यो कति सुन्दर हुन्थ्यो होला जस्तो चाहिँ लाग्यो मलाई त्यहाँ केही कुराहरू अलिकति कमी छन् त्यो मनिषाजीसँग र मेरो मात्रै संवाद हुन्छ अरूसँग हुँदैन त्यो है त्यो कुरा उहाँसँगै मात्र गरौँला तर आज मैले जुन खुसियाली पाएँ म धेरै अझै अँध्यारोमा रहेछु जस्तो लाग्छ दिनदिनै पढाउन हिँड्ने मान्छे पनि अँध्यारोमा रहेछु जस्तो लाग्छ कल्पनाजीको उपन्यास त मैले पढ्न भ्याएकै रहनेछु अब मौका मिले पढाउँला उपन्यास पनि मसँग छैन त्यो मसँग त्यसो भएर पनि होला है पढ्थेँ होला र हामीले सोध्नुपर्ने कुरा के हो भन्दाखेरि
मान्छेको प्रतिभा कहिल्यै पनि काम नलाग्ने हुँदै हुन्न। यो विषयमा हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ। जस्तो अस्ति भर्खरै एउटा कुरा मलाई चसक्क कता कता जीवनभरि नै बिझ्ने गरी एकजना व्यक्तिलाई लिएर गएको थिएँ मैले एक ठाउँ क्याम्पस प्रमुखकोमा लिएर गएको थिएँ। उहाँलाई के काम लगाउन सकिन्छ सर भनेर मैले सोधेँ। उहाँलाई त यहाँ कर्मचारी बनाएर पठाए पनि उहाँलाई काम लगाउन सकिन्न। हेर्नुहोस् यो पढेका बुद्धिजीवीहरूको बुद्धि है, आफूलाई प्रशासक हुँ भन्नेहरूको बुद्धि, त्यहाँबाट म राख्दो अरे त्यतिखेर निन्द्र लागेन, यो समाज कहिले बन्ने होला त, यो समाजको रूपान्तरण कहिले हुने हो, यो मानसिकता कहिले चेन्ज हुने हो है। हामी पढ्न त पढ्छौँ, सर्टिफिकेटका खोस्टाले केही गर्नेवाला छैन यो दुनियाँमा, सर्टिफिकेटका खोस्टाले केही गर्नेवाला छैन। एउटा एउटा हाम्रो समाजमा जागिर खानुहोस् त्यहाँभन्दा बढी उपलब्धि यसले केही दिन्न। गोर्कीले लेखेको मेरो विश्वविद्यालय हेर्नुहोस्, गोर्की पढेको मान्छे होइनन्, धेरै पढेका मान्छे होइनन्, संसार हल्लाइदिए। अनि सर्टिफिकेटको काम छ, मेरो पिएचडीको सर्टिफिकेट पनि अब मलाई चाहिँदैन, कसैले लैजान्छ भने म दिन्छु। त्यस्तो लाग्न थाल्यो। मैले एलएलबी गरेको सर्टिफिकेट कसैलाई चाहिन्छ भने म त्यो पनि दिन्छु तयार। मैले एमए दुई विषय एमएमा दुई विषयमा पढेका सर्टिफिकेटहरू कसैलाई चाहिन्छ भने म दिन तयार। मलाई केही दिनेवाला छैन ती सर्टिफिकेटले, तर जे दिन्छ समाजले दिन्छ। आज म धेरै फरक पाएँ तपाईँहरूको दृष्टिकोण सुने, र त्यो दृष्टिकोण सुन्दाखेरि साँच्चै समाज त परिवर्तनतिर त लागिरहेको रहेछ है। हाम्रो विषयमा पनि हामीलाई त सधैँ मान्छेले देख्दाखेरि अब जतिसुकै जतिसुकै पढौँ बा जे गरौँ त्यो समाजले त हामीलाई त नदेख्ने पो भन्दो रहेछ सधैँभरि। यसले के देखाएको छ यसले, हामीले यति यसले के चाहिँ देखाएको छ। विश्व साहित्यमा हेर्नुहुन्छ भने तपाईँ निकोलाई आस्त्रोभस्की हेर्नुहोस्, होमर हेर्नुहोस्, भारतको सूरदास हेर्नुहोस्, वेदका दीर्घतम ऋषिहरू हेर्नुहोस्, र धृतराष्ट्र त्यत्रो महाभारत चलाउने यो धृतराष्ट्र हेर्नुहोस्, कति हृदयमा राष्ट्र राख्ने व्यक्ति हुन् तिनी। हामीले पो उल्लो रूपमा सोध्छौँ उनलाई, आँखा नदेख्ने भन्छौँ, अनि उनले यत्रो महान कार्य गर्नु सकेको छ कसैले, आँखा देख्नेले गरौँ त ल हेरौँ त हामीले, हामी तिमीहरू आँखा देख्नेले गर त हेरौँ त। धृतराष्ट्र भन्छन् जहिले पनि कि कति राम्रो छ उनको विचार, त्यहाँभित्र हामी विचारमै गएका छैनौँ। हामी त उनलाई हेर्दाखेरि लडाइँ गरे युद्ध गरे मात्र हेरेर हुन्छ, शासन चलाए, शासन चलाउन नदिनेहरू पनि त्यहाँ थिए, राजा भएर चलाए। तर षड्यन्त्र जहाँ पनि हुन्छ, राजा जो पनि ढलेका छन्, प्रधानमन्त्रीहरू जो पनि ढलेका छन्, राष्ट्रपतिहरू जो पनि ढलेका छन्, घिसारेका छन् सडकमा, शासक भइसकेपछि त्यस्तै हो, कैयौँ कमी कमजोरीहरू हुन्छन्। तर हामीले जुन कुरा आज देखेँ मैले, जुन कुरा मैले भोगेँ प्रत्यक्ष रूपमा, एउटा राम्रो रूपमा यो संस्था चाहिँ उभियोस्, हाम्रा विषयमा राम्रो चिन्तन गरोस्, तपाईँहरू जस्ता एउटा राम्रा महान लेखकहरू जन्माउनु छ, तपाईँहरू जस्ता मान्छेहरूको असल कार्यबाट यो समाज परिवर्तन पक्कै हुन्छ, र हामीले यो समाज परिवर्तन गर्नुपर्छ, यसलाई मानवीय बनाउनै पर्छ। अहिले मान्छे छैन नि यहाँ, अहिले हेर्नुहोस् भन्ने हो भने म बुद्धिजीवीहरूको सर्कलमा बस्छु, तिनीहरू के गर्छन् तपाईँलाई थाहा छ, बाटोमा ल्याएर आफ्नो कुकुरलाई दिशा गराउँछन् भने त्यस्ता पनि बुद्धिजीवी हुन्छन्। तपाईँलाई मैले सार्वजनिक गर्दाखेरि दुःख लाग्छ, बाटोमा ल्याउने, सार्वजनिक बाटोमा ल्याउने, कुकुरलाई दिशा गराउने, पिसाब फेराउने कुकुरलाई भने अनि बुद्धिजीवी हुन्छ नि सर्टिफिकेटवालाहरू। अब त यी सर्टिफिकेटहरूलाई च्यातेर, जसले युनिभर्सिटीका सर्टिफिकेटहरूलाई च्यातेर चाहिँ बाहिर निस्कन्छ र शुद्ध समाजप्रति चाहिँ ऊ चाहिँ आकर्षित हुन्छ, त्यही व्यक्ति महान हो। यो सर्टिफिकेटले केही दिनेवाला छैन, पढेर केही हुनेवाला केही दिन छैन। तपाईँ पढ्नुहुन्छ, पढ्नुहोस् न, बेसरी पढ्नुहोस्, पुस्तक पढ्नुहोस्। पुष्पलाललाई कसले पढाएको, आठ कक्षा पढेका हुन्। मेक्सिम गोर्कीलाई कसले पढाएको, आठ कक्षा कुनै पनि लेखको पढे पढेन, मेरो विश्वविद्यालय त्यतिकै लेखेँ होइन। हामीले चाहिँ के हो भन्नुहुन्छ भने, हामी पढ्छौँ, दुनियाँ देख्छौँ, तर हामी पूर्ण रूपले नेत्रहीन भइदिन्छौँ हेर्नुहोस्, पूर्ण रूपले। ल हामीले चाहिँ के हो भन्नुहुन्छ भने, संसारलाई हेर्ने दृष्टिकोण चाहिन्छ, संसारलाई हेर्ने दृष्टिकोण नभएका मान्छेहरू सधैँका लागि ब्लाइन्ड हुन्छ। उसले कति नै पैसा कमाउला ठिक छ, घर बनाउला काठमाडौँ, अरू मान्छे नेपालीहरूको उपाय त अरू केही छैन, घर बनाउने ठुल्ठुला घर बनाउने बाहेक त अरू केही छैन है, अरू केही जानेकै छैन, के अरू काम गरौँ न, समाजलाई दिउँ न पैसा, किन
कमाएको पैसा समाजलाई दिन हुन्न, हामीले पुरस्कार राखे हुन्न, अनि हामी बुद्धिजीवी भएर कहाँबाट चाहिँ उ गरेको त हामीले के चाहिँ काम गरेको त समाजमा बाबा? अर्काले लेखिदिएको के हुन्छ भन्नुहुन्छ भने जाँच हेऱ्यो भने कस्तो देखिन्छ भने एउटा लेख्यो त्यहाँदेखि अर्काले घोक्यो त्यहाँदेखि अर्कालाई घोकायो त्यहाँ त्यही छाद्यो जाँचमा गएर तिन घन्टा गएर छाद्यो त्यही छाद हामी है हामी छाद पढ्ने मान्छेहरू कहिले पनि बुद्धिजीवी हुन सक्दैनौँ। हेर्नुहोस् यो कुरा चाहिँ तपाईँहरूलाई मैले भने कि हामी मैले पढ्दाखेरिका र थुप्रै अनुभवहरू छन् यी अनुभवहरू सँगालौँला बनाउँला कुनै एउटा चाहिँ काम होइन विद्यावारिधि गर्दाखेरिका अनुभवहरू पनि छन् र कैयौँले हेर्नु मलाई त पिएचडी गर्न सक्दैन भनेर पाएको छात्र बित्तिसम्म त रोकिदिए हेर्नु दिँदै नदिने यस्ता बदमासहरू छन् यो देशमा। तपाईँहरूलाई थाहा छ यो बदमासको एक नम्बरको देश भनेर घोषणा गर्छु म। हेर्नुहोस् बदमासहरूको एक नम्बरको देश हो यो। सबभन्दा के छ यहाँका मान्छे जति लुच्चा यहाँका मान्छे जति फटा यहाँका मान्छे जति बैमानहरू मैले कोही देख्दिनँ। हेर्नुहोस् म भारत पनि पुगेको छु त्यहाँ जाँदाखेरि ब्लाइन्डले यो लौरो टेक्नै पर्दैन। हेर्नुहोस् तपाईँहरूलाई म भन्छु ब्लाइन्डले लौरै टेक्नु पर्दैन। तपाईँ दिल्ली यहाँका हाम्रा चाहिँ ए नेपाली संस्कार परेका बिहारीहरू नहेर्नुहोस् इन्डियनहरू धेरै सभ्य छन्। हेर्नुहोस् म यो कुरा भन्छु इन्डियनहरू धेरै सभ्य छन्। किन सभ्य छन् त भन्दाखेरि एउटा सुरदासले गर्दाखेरि सभ्य छन्। मैले छोट्याउँछु सुरदासले गर्दाखेरि सभ्य छन्। सुरदासलाई सबैले सम्मान गर्छन् इन्डियामा तर हामी कसैले कसैको सम्मान नगर्ने हामी सबैको चाहिँ के हो त भने अपमान गर्ने मान्छे हुन नसकेका मान्छे हामी नै भइरहेका छौँ अहिलेसम्म। प्रकृतिले सुन्दर बनाएर मात्र त भएन देश विचारले सुन्दर हुनु पर्यो। विचारले सुन्दर बनाऊ हाम्रो समाज सुन्दर हुन्छ हाम्रो समाज रूपान्तर हुन्छ। तसर्थ हामीले के हो भन्नुहुन्छ भने अब इन्डियामा यो लोड टेक्नै पर्दो रहेछ। किन भन्दाखेरि जस्तो तपाईँ सहिद गेट पुग्नुहुन्छ भने सहिद गेटसम्म एउटाले पुर्याउँछ सहिद गेटबाट किर्तिपुर कहीँ जानु छ नि यस्तो त्यहाँ जाने हो बाबु भनेर भन्छ सोध्छ किर्तिपुर ल उहाँलाई पुर्याइदियो त अलिकति घरै पुग्थ्यो त हेर्नुहोस् अनि हामी गर्छौँ त्यस्तो है त हुर्र चाहिँ के गर्छौँ बाख्रा बर्ग ऊ त्यो के हुन्छ नि हामी पहिले सानसानमा ढुङ्गा फाल्ने खेल्थ्यौँ नि पाहाडमा है ढुङ्गा फाल्ने खेल्दाखेरि मजा आउँथ्यो एउटा तल तल कले कति हुर्याउने भने हो त्यस्तै हुर्रा हौँ हामी। हेर्नुहोस् हामी हुर्रा हावा त्यस्तो नबनाउँ समाजलाई हामीले बनाउने हो। समाज हाम्रो हो देश हाम्रो हो सभ्यता हाम्रो हो। सभ्यतामा कोही मान्छेहरू पछाडि पर्नु हुँदैन कसैले कसैले हेला गर्नु हुँदैन। सबैका प्रतिभाहरू यहाँ फुल्नुपर्छ। सयौँ फुलहरू फुल्न देऊ भनेर भन्छ हामी सयौँ फुलहरू फुल्न दिउँ सयौँ तागतहरू यहाँ खुल्न दिउँ सयौँ विचारहरू फुल्न दिउँ हामीले विचार फुलाउनै पर्छ। र त्यसैले मैले जे जति कुराहरू गरेँ कसैलाई तितो पनि लाग्ला कसैलाई मिठो पनि लाग्ला है तर जे हो मलाई कुनै कुरा लुकाउनु छैन। अब जीवनमा जे कुरो गर्नु छ त्यो यथार्थ गर्नु छ लुकाउनु छैन। धन्यवाद है यति कुराहरू मैले गरेँ धन्यवाद डाक्टर सावित्री श्रेष्ठ म्यामलाई त्यसपछि हामी सर्टिफिकेट पनि वितरण गर्छौँ। हामी समीक्षा त लास्टमा नै सुन्ने सोचिरहेको छु मैले डाक्टर सावित्री श्रेष्ठ म्याम छोटो कुरा हजुर सबैलाई एकमुष्ट अभिवादन। सबभन्दा पहिला त मैले यहाँ धन्यवाद दिनुपर्दाखेरि ललिता डोसे होइन मेरो दिदी प्यारो दिदीलाई दिनुपर्छ किनभने ललिता दिदीले नै मलाई चाहिँ के आफ्नोसँग चिनाइदिएको आशासँग कुरा गरौँ अहिले सबभन्दा पहिला के भन्यो कि फोनमा कुराकानी गऱ्यौँ हामी फोनमा कुराकानी गर्दाखेरि बताउँदै गयौँ उनको चाहिँ के भन्थे बौद्धिकतासँग म परिचित हुँदै गएँ अनि लास्टमा भन्थे म्याम बोल्ने तरिका आशाको यस्तो म्याम म त आँखा देख्दिनँ नि है लास्टमा भनेको के होइन अनि त्यो आँखा देख्दिनँ भन्ने कुराले मलाई के लाग्छ भने वास्तवमा आँखा देख्नु र नदेख्नु होइन र चाहिँ के भन्दाखेरि बौद्धिकता भनेको बिल्कुलै छुट्टै कुराहरू हुन् है र चाहिँ के भनेदेखि त्यसपछि मैले लगत्तै एउटा आसमाको नाममा होइन एउटा कविता लेखेको थिएँ आसमा तिमी होइन धरा र आकाश पनि हो होइन त्यो दुइटै हो भनेर वास्तवमा आज चाहिँ मलाई के फिल भयो भने साँच्चै नै आसमा धरा पनि आकाश पनि हो होइन र अझ त्योभन्दा बढ्दा केही छ भने त्यो पनि हो र अहिले म चाहिँ सोचिरहेको होइन पिएचडी त गरिहाल्यो गराइ पनि रहेको छु महाविद्यालयदेखि नि त्यो गर्छु भनेर सोधेको यहाँ हाम्रो गोविन्द सरले होइन यति धेरै गाली गर्नुभयो सर्टिफिकेटको यति धेरै त्यो होइन गर्नुभयो कि
अब त्यसमा त मैले के बुझेँ भने सरलाई होइन प्राविधिक रूपमा प्राविधिक जगतबाट धेरै नै के भन्दाखेरि अप्ठ्यारोहरू होइन चेर्साइएको रहेछ तर त्यसको मतलब यहाँ धेरै यङ मान्छेहरू पनि हुनुहुन्छ होइन त्यसको मतलब के चाहिँ होइन भन्दाखेरि त्यो सर्टिफिकेट आफैमा खराब हुँदै होइन उहाँले यो के भन्दाखेरि विद्याभारती गर्दाखेरि जुन चाहिँ सङ्घर्ष गर्नुभयो त्यो मिथ्या हुँदै होइन होइन र त्यो सर्टिफिकेट भनेको फाल्नु यो कि कुनै हालतमा होइन मैले चाहिँ सधैँ नै के भन्ने गरेको के छ भन्दाखेरि शिक्षित हुनु र चेतनशील हुनु भनेको छुट्टै कुराहरू हुन् अब उहाँले भेटाउनु भएको मान्छेहरू चाहिँ होइन अब त्यो दुर्भाग्यवश के पऱ्यो भने शिक्षित त रहेछन् तर चेतनशील होइन के नभएदेखि त साँच्चै भन्ने हो भने होइन म त के भन्छु भने गोर्खीले आठ क्लास पास गरे उनले त्यति लेखे उनले अलिकति बढ्ता मौका पाएको भए त अझ त्योभन्दा बढ्ता हुन्थ्यो हाम्रो समाजमा त्यो ग्यारेन्टी साह्रो भयो हेर्नुहोस् है सरले यति भन्न सक्नुभएको कारण पनि के हो भने सरले शिक्षा दीक्षा होइन पाउनु भएको छ त्यो अवसर पाउनु भएको छ एउटा मान्छे बन्ने मौका पाउनु भएको छ न त अनि मान्छेले होइन अमान्छे छुट्याउन सक्नु भएको छ नि त यो वास्तवमा साँच्चै भन्ने हो भने यो कुराहरूलाई हामीले त्यसले बिर्सनै नै हुन आत्मालाई म फेरि एकचोटि पनि के धन्यवाद दिन्छु भन्दाखेरि हामीले कुरा गर्दै जाँदाखेरि के चाहिँ सत्य कुरा हो भन्दाखेरि वास्तवमा यो आँखा देख्नु र नदेख्नु खुट्टाले टेक्नु र नटेक्नु होइन र भौतिकता छुट्टै कुराहरू नै हुन् किनभने हामीले आँखाले सोच्ने हुँदै होइन खुट्टाले सोच्ने पनि होइन नाकले सोच्ने पनि होइन त्यो अब मलाई त साँच्चै भन्यो भने यहाँ यो होइन अब यो चाहिँ यो फरक क्षमता भएका मान्छेहरूलाई अपाङ्ग अपाङ्ग भनिराखेको आत्मासँग मलाई रिसुटिरहेको थियो मलाई उसले मैले उसलाई पहिले भनेको चाहिँ हेर तिमी यो कुरामा चाहिँ यो अपाङ्ग चाहिँ नभन के अपाङ्ग भनेको अपाङ्गता भएको भनेको मलाई अपूर्ण मान्छे भनेको हो त्यो अपूर्ण होइन नि मान्छे आफूमा अपूर्ण हुँदै भने केही कमी शारीरिक कमी प्रकृतिको होइन दोष हो त्यो व्यक्तिगत दोष हुँदै होइन भन्दाखेरि त्यो मान्छेले फेरि एउटा चाहिँ सपाङ्गले भन्दा बढ्ता काम गरिरहेको छ नि त यहाँ नै कतिजना देखि है भेटिहाल्यो भने कि त्यो मान्छेलाई हामीले कुन अर्थमा र कुन हैसियतमा होइन मैले सबै थोक देख्छु आँखा पनि देख्छु कान पनि देख्छु ना होइन कान पनि त्यो भनेर चाहिँ अर्कोको होइन अवमूल्यन गर्ने विभेद गर्ने अधिकार त मसँग छँदै छैन वास्तवमा साँच्चै भने प्रकृतिले होइन जे च्यालेन्ज दिइरहेको छ उहाँले म भएर हामी यो सानो लेटर अफ रिकग्नाइजेसन हो यो को को हुनुहुन्छ उहाँहरूलाई म नाम बोलाउँछु मदन चित्रकार सर जानुभयो हस् सुरेन्द्र महर्जन अमर राई हजुर कवि कलाकार हुनुहुन्छ अलिकति यता हजुर थोरै यता हजुर त्यसपछि डाक्टर रजनी ढकाल म्याम थ्याङ्क यू सो मच म्याम जानुभयो डाक्टर सावित्री श्रेष्ठ हस् त्यसपछि डाक्टर श्रीधर गौतम सर डाक्टर गोविन्द प्रसाद आचार्य सर दामोदर अधिकारी सर कार्यक्रम अलिक ढिला सुरु भइरहेछ दामोदर अधिकारी सर हजुर सुरेश राज भण्डारी सर अनि एकदमै प्यारी दिदी निमग्ना घिमिरे अब म कला र सङ्गीतको मन्तव्य र समीक्षापछि कार्यक्रम टुङ्ग्याउँछु नै निमग्ना घिमिरे दिदी थ्याङ्क यू सो मच जहिले पनि हाम्रो निम्तलाई स्वीकार्नुहुन्छ विप्लव दाई ओके राम गोपाल आशुतोष दाई हो सर हस् हुन्छ सर राम गोपाल आशुतोष दाई स्वप्निल स्मृति भुवन शिवाकोटी चौगरे दाई टिएन भट्ट विश्वामित्र थ्याङ्क यू दाई हृदय अधिकारी अधिकारी
ललिता दोषी निर्मला बराल निर्मला बराल रश्मि रिमाल मन्दिरा मधुश्री रश्मि पाल मन्दिरा मधुश्री मन्दिरा मधुश्री रश्मि पाल मधुश्री रश्मि पाल भयो रश्मि हिमाल मन्दिरा मधुश्री टिएन सर अघि त मिसप्लेस भइरहेछ मन्दिरा मधुश्री सजना दिदी सजना गोले तामाङ सजना गोले तामाङ सधैँ घिमिरे आउनु भएको छैन होला है मन्दिरा मधुश्री दीपक श्रेष्ठ दीपक श्रेष्ठ नवीन स्तुति गयो छैन ओके दिपेश थापा मगर तिम्रो पालो तबलाको लागि ईसा अछामी उतै लैजाउँला अनि स्तुति अर्याल स्तुतिको पर्फर्मेन्स हामी लास्टमा हेर्ने हो कार्यक्रम सघाउने हो स्तुति अर्याल पलपल श्रेष्ठ पलपल श्रेष्ठ अब चाहिँ म निमग्ना दिदीलाई आज बाचित कविताहरूको छोटो समीक्षाको लागि अनुरोध गर्छु त्यसपछि स्तुतिको गीत र दामोदर सरको छोटो कुरा सहित कार्यक्रम सकिन्छ निमग्ना दिदी छोटो मन्तव्यको लागि अनुरोध गर्छु जता बसे पनि हुन्छ हेलो सबैलाई नमस्कार एकैछिन हल्ला नगरिदिनु होला हाम्रो यही चाहिँ अलिकति अब मेरो नाम निमग्ना घिमिरे हो यहाँ आसमा अर्याल बहिनीको मनीसँग चिन्जान लगभग एक वर्ष भयो हाम्रो एक वर्ष होइन डेढ वर्ष भयो मैले 2076 जेठ महिनामा भेटेको थिएँ झन्डै दुई वर्षै पुग्न लागेछ यो चिन्जानको सन्दर्भ चाहिँ मनिषा गौसनजी नै हुनुहुन्छ मैले सबभन्दा सुरुमा उहाँका दुईवटा उपन्यास पढेको थिएँ ओलीको डायरी र व्हाइट हेन अहिले सन्दर्भ जोडिँदै जाँदा अपाङ्गताका कुरा मैले फेरि पनि अर्को एउटा आर्टिकल लेखेको छु नेपाली उपन्यासमा अपाङ्गतामा केन्द्रित भएर त्यसमा पनि फेरि तपाईँको व्हाइट हेन उपन्यासलाई मैले त्यहाँ विश्लेषण गरेको छु त्यसमा सँगसँगै कल्पना श्रेष्ठ कल्पपुञ्जको सञ्जीवनी उपन्यास पनि परेको छ हार्दिक धन्यवाद अब सायद केही महिनामा हाम्रो त्यो प्रकाशन भएर आउँछ होला अनि यहाँ अपाङ्गताको कुरा अघि उठ्दै गर्दा मैले आज कविता सन्दर्भ जोड्नु भन्दा अगाडि मानसिक अपाङ्गतामा केन्द्रित भएका चाहिँ मैले दुईवटा उपन्यास फेला पारेँ
जस्तो हुन्छ नि डिप्रेसनमा एकदमै डिप्रेसनमा गइसकेको पात्रलाई लिएर लेखिएको एउटा उपन्यास रहेछ जागरुकता कतिवटाको शून्य पढ्छु अनि त्यसपछि अर्को उपन्यास रहेछ तीर्थ गुरुङको पाठशाला उहाँ चाहिँ त्यो उहाँले चाहिँ तीर्थ गुरुङले चाहिँ पुरै हुन्छ नि मानसिक अपाङ्गतामै केन्द्रित भएर एकदमै पागल भनेको पात्र र उसको उपचारका कुराहरू जोड्नु भएको छ त्यो सन्दर्भ यसो यहाँ अहिले अपाङ्गताको चर्चा र बिमारीकाको कुरा भइरहेको थियो त्यसको बारे मैले जोडेन थिएँ अब म चाहिँ आजको कविता वाचन र त्यसको छोटो समीक्षा गर्ने कोसिस गर्छु सबभन्दा सजिलो त आफ्नै रचना वाचन गर्नुहुन्छ अब यहाँ कति एकदम खुलेर म आफ्ना कुराहरू अथवा अरूका कुराहरू सुन्थेँ होला म चाहिँ यसैमा मात्रै ध्यान केन्द्रित हुनु पर्यो त्यो एउटा अवसर पनि हो मेरा लागि र चुनौती पनि हो मैले धेरै कुरा यहाँ कविताभित्र सुन्नुपर्दा आज लगभग 14 कविहरूका कविताहरू सुन्ने अवसर जोड्यो यसै क्रममा सबैभन्दा सुरुमा आउनुभएको थियो कवि भुवन शिवाकोटी उहाँको चाहिँ गुलाम शीर्षकको कविता जसमा जस्तै घोडाले पनि भारी नै बोक्ने हो गधाले पनि भारी नै बोक्ने हो एउटा खच्चरले पनि भारी नै बोक्ने हो तर उसले बोक्ने भारी र गुलामी फरक हुन्छन् भन्ने हिसाबले जोडेर यी बिम्बहरू प्रयोग गर्दै उहाँले चाहिँ समाज राजनीतिक पक्ष हरेकलाई चोटिलो प्रहार गर्नुभएको छ यो पहिलो कवि र कविताको अनि दोस्रो कवि सजना गोले तामाङ उहाँको कविताको शीर्षक ऊ त्यो जुन मेरो पनि हो शीर्षकको कविता थियो एउटी सानै बालिकाले अथवा सानो उमेरमा देख्दा जुन देख्दा र उसले हेर्ने दृष्टिकोण एउटा सुन्दर कुराहरू कल्पना गरिरहेको हुन्छ जब जीवन बिताउँदै गयो सङ्घर्षका कुराहरू गर्दै जानुपर्ने त्यसपछि समाज चाहिँ सुन्दर मात्रै छैन रहेछ सङ्घर्ष गर्नुपर्ने रहेछ पीडै पीडाका बिच हामी अघि बढ्नुपर्ने रहेछ भन्ने म पात्रले बुझेका कुरा उहाँको यो ऊ त्यो जुन मेरो पनि हो भन्ने शीर्षकको कवितामा सुन्यौँ त्यसपछि तेस्रो कविता हृदय अधिकारीको थियो उहाँको कविताको शीर्षक कोरोना हामीले आज सुने मध्येका लोकलयमा प्रस्तुत भएको यही एउटा मात्रै कविता हो उहाँको कविता मैले गत वर्ष हाम्रो ओल्लीको डायरी उपन्यासको कार्यक्रममा पनि सुनेको थिएँ उहाँको आफ्नै खालको कविता रचना र वाचन शैली छ त्यो फेरि आज पनि सुन्ने मौका मिल्यो कोरोनाले चाहिँ कसरी सुरु भयो र मानव जीवनलाई कसरी त्रसित तुल्याएको छ होइन अहिले हामी यही अप्ठ्यारोमा गुज्रिरहेका छौँ भन्ने खालका कुरा उहाँको कवितामा प्रस्तुत भएको थियो त्यसपछि अर्को कविता आजकै केन्द्र मान्नुपर्छ मनिषा गौछनजीको दुईवटा कविता थिए उहाँले प्रस्तुत गर्नुभएको जस्तो एउटा चाहिँ सपना र मृत्यु यो चाहिँ आसमा बहिनीमा समर्पित भन्दै म बहिनी आसमाका आँखाबाट सपना देख्दै कुरा गर्ने कोसिस गर्छु भन्ने थियो एउटा र अर्को कविता थियो उहाँको चुरा र आमा आमाले चुरा बजाउँदै चुलो चौकोदेखि आफ्ना सन्तान हुर्काउन गर्नुभएको जुन त्यो जीवनको सङ्घर्ष लाई र अनि अलिक टाढा भइसकेका सन्ततिहरूले आमाको सङ्घर्ष नबुझेका कुरालाई प्रस्तुत गर्नुभएको थियो र पारिवारिक समस्या पारिवारिक विघटन पनि हो छोडेर जाने सन्ततिहरू र त्यसमा सङ्घर्ष र पीडाका कुरा आएका थिए त्यसै गरी अर्को कवि कल्पना श्रेष्ठ कल्पपुञ्ज उहाँलाई चाहिँ मैले उपन्यासकारको रूपमा चिनेको हुँ प्रत्यक्ष भेटघाट थिएन आज प्रत्यक्ष देख्ने अवसर जोड्यो फेसबुकमा चाहिँ हामी साथी छौँ होइन अनि मैले सञ्जीवनी उपन्यास पढेँ अब यहाँ आज चाहिँ कविता सुन्न पाइयो उहाँको कविताको शीर्षक अवसर अब यो हामीसँग मस्तिष्क छ मन्थन गर्न सक्छौँ र विभिन्न अवसरहरूको हामीले सदुपयोग गर्दै अगाडि जान सक्छौँ अवसरहरूको सृजना हाम्रो मस्तिष्क र हामीबाटै हुन सक्छ हामी अवसर अनुसार अघि बढ्नुपर्छ भन्ने छोटो कविता अनि त्यसपछि अर्को कवि हुनुहुन्छ टिएन भट्ट विश्वामित्र अब यहाँ मैले धेरै जसो चाहिँ प्रत्यक्ष नचिनेको कवि पनि हुनुहुन्छ टिएन भट्ट विश्वामित्र हो कि विश्वामित्र उहाँ त्यस्तै मैले आज मात्रै प्रत्यक्ष कविता सुन्ने अवसर पाएको व्यक्तित्व हुनुहुन्छ उहाँको कविताको शीर्षक पोखिएका यादहरू यसमा चाहिँ उहाँले आफूले त्यो गाउँमा बिताएका क्षणहरू सम्झिँदै सहर प्रवेश गरेपछि
ती गाउँ को याद मेटिन नसकेको गाउँ को याद पनि साथै रहेर यहाँ काठमाडौँमा संघर्ष गरेको हैन एउटा आनन्दको ठाउँ होला अथवा केही गर्न सकिएला रहर लिएर काठमाडौँ प्रवेश गरेको तर पनि गाउँ को याद रहिरहेको आफूले प्रजातन्त्र प्राप्तिका लागि संघर्ष गरे पनि गाउँका हरेक नागरिकका घर दैलोमा त्यो प्रजातन्त्र पसेको महसुस नागरिकले अझै गर्न सकेका छैनन् शासक र राजनीतिज्ञहरू भ्रष्टाचारमा लिप्त भएका कारण पनि देशको विकास र प्रजातन्त्रको अनुभूति गर्न नसकेको कुरालाई उहाँले प्रस्तुत गर्नुभएको थियो टिएन भट्ट विश्वामित्रको पोखिएका यादहरू शीर्षकको कवितामा अनि अर्को कविता र कवि दीपक श्रेष्ठको सुखको खोज शीर्षकको कविता यसमा चाहिँ जस्तै अब एउटा स्वदेशमा अथवा आफ्नो देशमा जन्मिएर हुर्किएको एउटा युवक विदेशिएपछि उसले आफ्नो देश आफ्ना आफन्तहरू बिर्सिएर सुख र आनन्दको खोजी गर्दै उतै विदेशमै पलायन भएको कुरालाई उहाँले छोटो रूपमा प्रस्तुत गर्नुभएको थियो कवि दीपक श्रेष्ठको सुखको खोज कवितामा अर्को कविता कवि ललिता दोषीको कविताको शीर्षक निरन्तर उहाँको कविता चाहिँ अब यहाँ मैले पहिला नै ललिता दोषी दिदीसँग माफी माग्नुपर्छ यहाँ खै खाजाको के भयो मैले ठ्याक्कै कविताभित्रका कुरा मैले टिप्नै सकिनँ त्यही बेलामा उहाँ हाम्रो खै उहाँको के थियो खाजा ठ्याक्क अगाडि ल्याइदिनु भयो होइन म एकदम छोटो कविता न दोहोऱ्याउनु भन्नु न के भन्नु जस्तो मलाई भयो होइन खै निरन्तर निहालिरहेको छु जीवन के भन्नुभएको थियो यसको लागि चाहिँ पहिल्यै मैले दिदीसँग माफी मागेँ अनि यसपछि मैले अर्को कविता अथवा यहाँ कवि रामगोपाल आशुतोषको कविता भूगोलका फरक हिस्सा हिँड्नु अघि कविताको शीर्षक हो यो भूगोलका फरक हिस्सा हिँड्नु अघि यसमा चाहिँ कवि रामगोपाल आशुतोषले प्रेमिल विषयवस्तुलाई प्रस्तुत गर्नुभएको थियो आज हामीले सुने मध्येको पहिलो प्रेमिल कविता होला यो अनि त्यसपछि यसमा जस्तै प्रेमिकालाई हाँस्न र प्रेम गर्न भोलि त आखिर छुटिएर जाने दिन आउन सक्छ आज हँसाउने कोसिस गरिरहनु भएको थियो त्यो एउटा रमाइलो र प्रेमिल प्रस्तुति थियो अनि अर्को कविता थियो कवि निर्मला बरालको कविताको शीर्षक प्रेम यात्रा सँगसँगै दुईवटा प्रेमिल कविता आएका थिए अब उहाँले चाहिँ त्यही प्रेम र प्रेमीहरूका बीचको प्रेमको सन्दर्भलाई जोड्दै प्रेम यात्राबाटै हामीले जीवनको रथ अघि बढाउन सक्छौँ भन्ने एउटा आशावादी विचारलाई यहाँ प्रस्तुत गर्नुभएको थियो त्यस्तै अर्को कवि एघारौँ कवि म आजको कविता वाचनको क्रम भने मैले कवि स्वप्निल स्मृतिको यो उहाँको कविताको शीर्षक चाहिँ हालचाल के छ काठमाडौँको अब यो चाहिँ एकदमै भर्खरैको हुन्छ नि राजनीतिक परिवर्तन र काठमाडौँमा के हुँदैछ भन्ने कुरालाई उहाँले उठाएर कविताभित्र त्यसलाई विषयवस्तु बनाउनु भएको थियो यहाँ उहाँको कवितामा चाहिँ जस्तो शासकहरूको स्वार्थी प्रवृत्ति अनि जसले गर्दा नागरिकले अधिकार उपभोग गर्न नपाएको कुरालाई व्यङ्ग्य गरिएको थियो कविता चाहिँ लामो थियो मैले यसमा व्याख्या गरिनँ अनि अर्को कवि मन्दिरा मधुश्रीको गजलकार भन्नुपर्दा उहाँको एकजनाको मात्रै गजल आएको छ उहाँको गजलको शीर्षक मैले टिप्न भ्याइनँ यहाँ पनि फेरि खाजाको सन्दर्भ जोडियो गजल चाहिँ मैले सुने शीर्षक नदोहोऱ्याउनु भन्नु फेरि उहाँ यता जानुभयो तपाईँको शीर्षक के थियो अब पछि गएर टिप्नु पर्ला अनि उहाँको गजलमा चाहिँ जस्तै प्रेम गर्नेले धोका दिने गरे दिने जुन प्रेम र सम्बन्धमा धोका दिनेहरूप्रति उहाँले व्यङ्ग्य गर्नुभएको थियो प्रेमले गर्नु छ भने विश्वासको वातावरण पनि हुनुपर्छ भन्नेप्रति उहाँको सङ्केत छ यसमा अर्को कवि कवि रश्मि रिमालको उहाँको कविताको शीर्षक अक्षरको शिविर यसमा चाहिँ समाजमा परिवर्तन ल्याउन अक्षरको पनि सशक्त भूमिका हुन्छ लेखेर वा बोलेर हामीले शब्दका माध्यमबाट अक्षरका माध्यमबाट परिवर्तन ल्याउन सक्छौँ भन्ने विचार प्रस्तुत गर्नुभएको थियो अर्का कवि कवि विप्लव प्रतीक उहाँको चाहिँ शीर्षकै नदिएर कविता प्रस्तुत गर्नुभयो कविता चाहिँ साह्रै मिठो थियो जस्तै यहाँ मका रहरहरू म चाहिँ अब यस्तो बन्न सकौँ होइन त्यो खालको प्रस्तुति थियो आजका कविताहरू लगभग यति नै हुन् जम्मा 14 कविता ती कविता हामीले कविताहरू सुन्यौँ धेरै जसो कविताहरू गद्य लयमै रचित थिए
र एकजनाको चाहिँ लुकलयमा भयो अनि एकजनाको गजल सुन्न पाइयो। अब धेरै जसोका प्रस्तुतिमा चाहिँ अब यो सामाजिक राजनीतिक आर्थिक हुन्छ नि विभिन्न पक्षको विकृति र विसङ्गतिप्रति प्रहार गर्नुभएको थियो। दुईवटा कविताहरू चाहिँ हामीले प्रेमिल कविता सुन्ने मौका पायौँ। मेरो छोटो समीक्षा भनौँ यति होस्। थ्याङ्क यू दिदी। अब चाहिँ मैले अलिकति माफी माग्छु दामोदर अधिकारी सरसँग। म लास्टमा स्तुतिको गीत सुनेर हामी विदा हुने पक्षमा छु। त्योभन्दा अगाडि कलाको अन्तिम मन्तव्य आजको सुरेन्द्र महर्जन अमर सरको मन्तव्य र सङ्गीतको चाहिँ सायद हामीले इन्जोय नै गर्यौँ होला भनेर म आफै सर कस्तो लाग्यो सङ्गीतको प्रस्तुति हजुरलाई दामोदर सर धन्यवाद आशा बहिनी र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावलाई हृदयदेखि नमस्कार। आज आशा बहिनीको यो आह्वान भनौँ या उहाँ बहिनीको मायाले भनौँ, आज मैले यस कार्यक्रममा म आज उपस्थित हुनु पाउनु भनेको मेरो सौभाग्य बनेको छ। किनभने यस्तो कार्यक्रमहरूमा म धेरैभन्दा धेरै पछि म चाहिँ अब आउनु पाएको छु। किनभने म प्रायः ठाउँमा चाहिँ अब जान अलि असमर्थ हुन्थे, अब आफ्नै काममा व्यस्त हुन्थे, तर बहिनीको माया ममताले म आज यहाँ आएको छु र आज बिमारीको चाहिँ जुन शुभारम्भ भयो यो चाहिँ यसको लागि चाहिँ बहिनीलाई चाहिँ म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आजको जुन अब सङ्गीतको कुरा गरौँ, सङ्गीत जस्तो कि एउटा लेखकले एउटा कविता लेख्छ अथवा गीत लेख्छ अथवा कुनै अब कुनै पनि अब आफ्नो सृजना कोर्छ कविहरूमा, ती कविहरूलाई सङ्गीतमा ढाल्नु भनेको एउटा चाहिँ अब त्यसलाई चाहिँ अब गीत भनिन्छ, त्यसलाई सङ्गीत भनिन्छ। जस्तो एउटा लेखकबाट दिएको अब भनौँ गीतलाई चाहिँ एउटा चाहिँ अब सङ्गीतकार चाहिँ सङ्गीतको रूपमा अब ढालेर त्यसलाई चाहिँ अब मिठो सुरहरू दिएर चाहिँ अब त्यसरी अब ताल सुर मिलाएर चाहिँ एउटा मिठो चाहिँ जस्तो कि प्रत्येक मन मान्छेको मनभित्र पस्ने गरी चाहिँ अब सङ्गीत दिएको छ। जस्तो कि आज बहिनीले नै अब कतिवटा गीतको सङ्गीत गरेको छ, त्यसलाई म एकदम खुसी बनेको छु र आगामी दिनहरूमा यस्तै मौका परेको खण्डमा बहिनीले मेरो पनि गीतहरू म पनि अब सङ्गीत गर्ने दिन्छु अथवा पाउँछु भन्ने अब आश गरेको छु। बहिनी कस्तो लाग्छ यस कुरामा चाहिँ होइन, अहिलेसम्म मेरो चाहिँ अब दुई सयवटा गीत रेकर्डिङ भएका छन् लगभग भनौँ न। त्यसमा चाहिँ अब एउटा गीत चाहिँ अब हामीहरू आश्वास पहिला पनि हुने जस्तो लाग्छ मलाई चाहिँ। ठिक छ बहिनी, बहिनीसँग म पछिसम्म सर्कल गर्नेछु। अहिलेको कुरा हामी विशेष विषयवस्तुमा छौँ। के छ भने आजको जुन कार्यक्रमको सुरुवातमा चाहिँ एकदम पहिला सुरु समय ढिला भयो भने चाहिँ आशा पनि एकदम आत्तिएको देखेँ, तर त्यो होइन। किनभने नेपाली समय भन्ने भन्ने हुँदैन, इङ्ग्लिस समय भन्ने हुँदैन, जुन समयमा हुन्छ त्यो हुन्छ। जस्तो कि जस्तो भगवान् गीता भन्छ जे भयो राम्रो भयो, जे हुन्छ राम्रो हुन्छ र जे भइरहेको छ राम्रोको लागि भयो, राम्रोको लागि भइरहेछ त्यो ठिक छ। जेको भयो जे आजको कार्यक्रम धेरै राम्रो भएको छ, त्यहाँ त्यो कार्यक्रममा अब राम्रो भएको हुनाले आज धेरै खुसी लाग्छ। अनि त्यसमा चाहिँ अब हाम्रो चाहिँ अब जुन पहिलोचोटि त्यहाँ गीत गाउनु भयो, जुन अब गीतमा चाहिँ मैले सुने जुन ईशा नानीको गीत यति राम्रो लाग्यो मलाई, जुन यति हृदयदेखि गाएको गीतमा सुर ताल लागेको छ। तर अलिकति उहाँ बहिनीबाट अब कति कम्पनहरू उत्पन्न भनी उच्चारण भएको छ, तर त्यो भनेको चिज हुन्छ। किनभने यो भनेको लाइभ प्रोग्राम हो, लाइभ प्रोग्राममा के न के त हुन्छ। जस्तो कि मान्छे बोल्न सक्ने मान्छे पनि अगाडि जाँदाखेरि कसरी अगाडि बोल्दाखेरि केही गीत त उसको आत्मीय हुन्छ कि कुनै पनि समस्या त हुन्छ हुन्छ। त्यस कारण अब बहिनीको ईशा बहिनीको पहिलो प्रस्तुति त कस्तो भने बिचरा अब आत्मीयको हुन्छ कि अब के हुनु सक्छ नि। त्यस कारण उहाँ बहिनीले चाहिँ म धेरै प्रगतिको कामना गर्छु। आगामी दिनहरूमा ती बहिनीको चाहिँ अब म शुभकामना व्यक्त गर्छु, किनभने यस्तो मिठो आवाज सुर अब बिस्तारै लाग्छ बहिनीको अब तालमा गएको छ, अब तालहरूमा अब त्यसरी अब केही छैन। आगामी दिनहरूमा बहिनी अब प्रगति गरेको गान गर्छु र जबजुकी हाम्रो तबलामा हाम्रो भाइले यस्तो ताल दिनुभएको छ जुन अब सङ्गीतमा तबला सुर ताल अनि सङ्गीत भन्छ त्यो, त्यसमा चाहिँ अब सुर पनि छ ताल पनि छ सङ्गीत सुरमा जस्तो मैले चाहिँ माने
सुरमा मैले अब गायिका मैले नानी र आसमा मैले माने सङ्गीतकारमा र वाद्य वादनमा चाहिँ मैले भाइलाई माने खुसी छ आगामी दिन सफल होस् धेरै राम्रो भएको छ उच्च प्रगतिको कामना गर्दछु थ्याङ्क यू हामी लास्टमा एउटा गीत सुनेर विदा हुन्छौँ र त्योभन्दा अगाडि आजको अन्तिम मन्तव्य दामोदर अधिकारी सरको सङ्गीतलाई प्रतिनिधित्व गर्दै त्यसपछि स्तुतिको गीत है अन्तिममा चाहिँ दामोदर अधिकारी सरलाई बोलाउँछु अन्तिम मन्तव्य आजको हिमचुली माथि सूर्य फुलाई छर्दछ जसले लाल प्रभात पहराबाट झार्दछ छङछङ सेता दुधहरूका धार बग्दछ जसले झुम्लक धार सरी मैले लिरिक्स बिर्से म अर्को गाउँछु जाग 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 हे घोर निद त्याग हे सुती बसे बिच्छ जिन्दगी बिहानीको घाममा सिर्जनाको काममा जुट्न सके बन्छ जिन्दगी जाग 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 हे घोर निद त्याग हे सुती बसे बिच्छ जिन्दगी बिहानीको घाममा सिर्जनाको काममा जुट्न सके बन्छ जिन्दगी बिहानीको घाममा सिर्जनाको काममा जुट्न सके बन्छ जिन्दगी धन्यवाद मैले धेरै खासै आज बोल्नु पर्ने केही पनि देखिनँ हाम्रो यहाँ सरले पनि म्युजिकको बारेमा धेरै कुरा भन्नु भइसकेको छ यो गीत मेरो आफ्नै गीत थियो राष्ट्रिय गीत हो धेरै टिभीहरूमा बिहानमा बज्छन् होइन ठिकै छ धेरै कुरा सरले भनिसक्नु भएको छ यहाँको बारेमा मैले भन्नुपर्ने केही पनि छैन म योभन्दा अरू नै केही कुरा म भन्न चाहन्छु किनभने मलाई एउटा कुरा असमञ्जसमा म परिरहेको छु आज हुन त म सङ्गीतको मान्छे हो म धेरै वर्षदेखि म सङ्गीतमा काम गरिरहेको छु अहिले पनि मेरो आफ्नै इन्स्टिच्युट छ म विभिन्न सङ्घ संस्थाहरूमा म्युजिक सिकाउने काममा आबद्ध पनि छु म आसमाजीलाई म त्यति धेरै हाम्रो त्यस्तो भेटघाट त्यस्तो होइन सायद यो दोस्रो नै हाम्रो भेटघाट हो उहाँले मलाई किन बोलाउनु भयो भन्ने पनि मलाई थाहा छैन म यसको म यो क्यापेबल मान्छे हो कि होइन म यहाँ आएर यसरी भन्न के हो उहाँले खोज्नुभएको त्यो के पनि मलाई थाहा छैन म के बोल्ने भन्ने पनि थाहा छैन म्युजिकको बारेमा दुई शब्द बोल्छु भनेको थिएँ सरले बोलिदिनु भयो सकि गयो अब मैले बोल्नुपर्ने फेरि अर्को कुरा पनि छैन तर मलाई केही एउटा कुरा भन्न मन लाग्यो उहाँलाई मैले भेटेँ हामी भेटेकै दिनमा हामी धेरै लामो यात्रा गऱ्यौँ हामी धेरैजना थियौँ मसँग एउटा बाइक थियो अनि त्यो बाइकमा हामी सबै चढ्न सक्दैन थियौँ मैले जो जसलाई सक्थ्यौँ उहाँहरूलाई लिएर हिँडेँ त्यो एउटा छुट्टै पाटो छ म अब त्यसमा जान चाहन्न र मैले उहाँलाई एउटा मात्रै क्वेसन सोधेँ एउटा मात्रै क्वेसन सोधेँ सायद उहाँलाई चित्त दुख्यो कि दुखेन कि के भयो त्यो मलाई थाहा छैन मोबाइल चाहिँ कसरी हेर्न सक्नुहुन्छ अरू मैले क्वेसन सायद गरिनँ होला किनकि मैले उहाँलाई यो पनि भनिनँ कि म पनि मेरो घरमा मेरो परिवारमा पनि कोही एकजना व्यक्ति हुनुहुन्छ अपाङ्गता भएको व्यक्ति मैले उहाँलाई पनि त्यो कुरा भनिनँ मलाई सानैदेखि म त्यो विषयमा एकदमै म जानकार छु तपाईँहरूले आज जे जे कुरा यहाँ सेयर गर्नुभएको छ जे जे कुरा भन्नुभएको छ हाम्रो सरले अघि पिएचडीका कुरादेखि डिग्रीका कुरादेखि लिएर यहाँ धेरै कुरा गर्नुभयो कता कता त मलाई त्यो एकदमै सरले भनेको 99% कुरामा म एग्री छु भन्दा भन्दै पनि यहाँ फेरि म्यामले त्यो होइन भन्नुभयो होइन त्यसमा पनि फेरि म्यामको कुरामा पनि म त्यहाँ पनि एग्री भएँ होइन अनि मेरो एकजना मेरो घरमा म धेरै कुरा म भन्न चाहन्न मेरो घरमा एकजना शारीरिक अपाङ्गता भएको मान्छे हुनुहुन्छ उहाँले अहिले यो कोरोनाको कालमा हाम्रो सरले लोकगीतमा कोरोनाको कविता भन्नुभयो ललितपुरमा बसेर उहाँले यस्तो काम गर्नुभयो कि प्रदेश नम्बर 3 सरकारले चाहिँ उहाँलाई पुरस्कार वितरण गरेको छ हेर्नुहोस् प्रदेश नम्बर 3ले उहाँले कोरोनाको लागि चाहिँ गरेको जति पनि कार्यहरू छन् राम्रो काम बापत चाहिँ नगद रु 25,000 र सम्मान पत्रले सम्मान गरेको छ उहाँ तपाईँहरू जस्तै हामीहरू जस्तै शारीरिक अपाङ्गता भएको मान्छे हुनुहुन्छ म बच्चादेखि म सङ्गत गरेको मान्छे हो ह्विलचेयर कसरी धकाल्ने उहाँहरूसँग कसरी बोल्ने
मेरो म्युजिकको सुरुवात पनि त्यहीँबाट भएको थियो। म गाउँमा जन्मेको मान्छे, मलाई त गीतको बारेमा, म त रुखमा चढेर लोकगीत गाउने मान्छे हो। अनि काठमाडौँ आएर गिटार बजाउन, किबोर्ड बजाउन सिकाउने पनि उहाँ नै हुनुहुन्थ्यो। मलाई मैले धेरै कुरा सिक्छु, तर मैले आसमाजीसँग मैले त्यो कुरा सेयर गर्न सकिनँ। बिमारीका के हो भनेर म धेरै मैले मनमा सोचेँ। म अब धेरै भन्दिनँ, हामीलाई हतार छ, हुन त हतार हुनेहरू पनि निस्किसक्नु भयो होला। अब हामी छौँ यहाँ, म थोरै मात्रै भन्न चाहन्छु। म पनि मेरो सप्तक सङ्गीत पाठशाला भन्ने प्राइभेट लिमिटेड मेरो एउटा कम्पनी छ, जहाँबाट म म्युजिकको सम्पूर्ण कामहरू गर्छु। अहिले पनि मेरो 5 क्लास थिए, सबैजना स्टुडेन्टहरूले आफै गरिरहनु भएको छ। म त्यो क्लास छोडेर म अहिले पनि यहाँ छु। 4-5 मेरो फोन आयो। सप्तक सङ्गीत पाठशाला बिहान 5 बेलुका 8 हाम्रो म्युजिक, डान्स, आर्ट सम्बन्धी सम्पूर्ण कुरा मात्रै नभएको नै ह्यान्ड राइटिङ, एबकसका क्लासहरू पनि मेरो त्यस इन्स्टिट्युसनमा चाहिँ सञ्चालन हुन्छ। र म थाहा छैन म डिमारिकासँग कसरी जोडिन्छु, त्यो पनि थाहा छैन। तर आसमाजीले मलाई यहाँ बोलाउनु भयो, म यहाँ आएँ। मैले एउटा कुरा चाहिँ मलाई भन्न मन लागेको छ, यदि म डिमारिकासँग जोडिएर जाने हो भने, म होइन पर्सनल, म व्यक्ति होइन, मेरो संस्था, यदि डिमारिकासँग जोडिएर अगाडि बढ्न चाहन्छ, तपाईँहरूले चाहनुहुन्छ, त्यसमा मैले केही सहयोग गर्न सक्छु, सहयोग भन्ने शब्द पनि नबोलाउँ, कसरी मिलेर जान सकिन्छ भन्ने विषयमा होमवर्क गरौँ, र म त्यो तपाईँहरूसँग डिमारिका प्लस सप्तक सङ्गीत पाठशाला हामी जोडिएर अपाङ्गता भएका व्यक्तिहरूको लागि म्युजिक र आर्ट्स अथवा डान्समा हामीले के गर्न सक्छौँ, मैले के गर्न सक्छु, तपाईँहरूले के गर्न सक्नुहुन्छ, हामी त्यो मिलेर अगाडि बढौँ। म त्यसको लागि एकदमै तयार छु, म गर्छु, म यो एकदमै गर्छु। तपाईँहरूको फाउन्डेसन हो, मेरो प्राइभेट लिमिटेड हो, त्यसलाई हामीले कसरी मिलाएर गर्न सकिन्छ हामी बसेर सल्लाह गरौँ। मै मेरै इन्स्टिच्युटको छेउमा पनि एउटा संस्था छ, जहाँ अपाङ्गता भएका व्यक्तिहरूको जमघट हुन्छ। त्यहाँ के रहेछ म त्यहाँ बुझ्न पाएको छैन, त्यो पनि बुझाउँला, र अब हामी मिलेर एउटा नयाँ कार्यको थालनी गरौँ, म त्यसको लागि तयार छु। अब अरू मैले भन्नुपर्ने खास त्यहाँभन्दा अरू बढी केही पनि छैन जस्तो लाग्यो। स्तुति पनि मेरो स्तुति यहाँ आउनुहोस् त, स्तुतिको गीत एकचोटि स्तुति र म भएर गाउँछु। स्तुति तिमीले गाएको, मैले मेरो सङ्गीतको म सामना गर्नु। मुटु नै छेडी बस्दछ धुन झमझम झमझम झम, मुटु नै छेडी बस्दछ धुन झम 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 झम। म सानो बालक एक्लो छु को बुझ्छ मेरो मन, म सानो बालक एक्लो छु को बुझ्छ मेरो मन। बाबा त मेरा विदेशमा, आमा त मेरी मधेसमा, बाबा त मेरा विदेशमा, आमा त मेरी मधेसमा, म भए आज गोठालो साउले समाज कठालो, म भए आज गोठालो साउले समाज कठालो। आसन घामर जुन मरुन्छु पखावन, आकाशमा हाँसन घामर जुन मरुन्छु पखावन। म सानो बालक एक्लो छु को बुझ्छ मेरो मन, म सानो बालक एक्लो छु को बुझ्छ मेरो मन। धन्यवाद। अब म बिदा पनि भयो, धन्यवाद। सरले स्तुतिको गीतमा सुनि जानु मिल्दैन होला, अब स्तुतिको गीत सहित हामी सबै बिदा हुने हो। अन्तिममा हामी स्तुति अर्यालको गीत सुन्छौँ। दामोदर अधिकारी एउटा यस्तो टिचर हुनुहुन्छ, उहाँले स्तुति अर्याललाई मेरो इन्स्टिच्युटमा सिफारिस गरेर पठाउनु भएको हो, र स्तुति अहिले मसँग सिक्दैछ। स्तुतिको अन्तिम गीत, जीवन यस्तो कहानी हो पढी कहिले नसकिने, जीवन यस्तो उकाली हो चढी कहिले नसकिने, यो गीतका साथै आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। यो गीत सुनेर जानुहोला। हस्त, धन्यवाद उपस्थितिको लागि र यहाँहरूको यो साथको लागि। आज अनुसन्धानको कुरा आयो र अपाङ्गता भएका व्यक्तिहरूको लागि म्युजिक र आर्टको कुरा आयो, त्यो दुईटै कुरामा म छिट्टै बस्नेछु र यहाँहरूलाई जानकारी गराउनेछु। मनिषा दिदी र मेरो तर्फबाट, नवीन अधिकारी र कल्पना कल्पभुञ्जको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, हाम्रो गीत सुन्नुहोस् है त, सँगसँगै गाउनुहोस्। ओके, हस्, माइक त
हेलो एउटा